शपथ ग्रहण यता ओलीको नूर घटेको छ, नूर जुन त्यो क्यारिज्मा थियो, जुन एउटा तेज थियो मुखमा, त्यो घटेको छ। इलेक्सनमा जानै हुँदैन, इलेक्सनमा गयो भनेदेखि मान्छे मर्ने कुरा आउँछ। ओलीको दिमागमा खालि त्यो कुर्सीको चक्कर मात्र छ। चुनाव त अहिले चू पनि बोल्नु हुँदैन। अहिले त आज त कोरोना हो, चुनाव होइन। प्रदीप गेवाली पनि ऊ पनि डक्टर भए, उनी पनि यहाँ सबै एक्सपर्ट भइसके, सबैजना एक्सपर्ट। यो त लडाइँ हो नि त, लडाइँमा कसरी अगाडि बढ्दा यसोपालि के थाहा छ र? यो जसले अब यसमा नागरिकता पाउँछ नि तिनलाई धोका हुन्छ। डाक्टर साहब, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद, थ्याङ्क यू। यसो केही दिनपछि गएर छौँ यसपालि। हजुर, तर अचम्मको समयको छ। डाक्टर साहबसँग जुन कुरा गर्ने हाम्रो मिति निर्धारण हुन्छ, समय निर्धारण हुन्छ, त्यो विशेष दिन हुन्छ प्रायः। आज पनि गणतन्त्र दिवस, नेपालमा गणतन्त्र आएको 13 वर्ष पुरा भएर 14 वर्षमा लागेको छ डाक्टर साहब। त्यो गणतन्त्र ल्याउनमा मलाई अहिले पनि याद छ, बसन्तपुरमा डाक्टर साहबहरूले लाठी खाएको, न्यू रोडमा लाठी खाएको म अहिले पनि सम्झिन्छु। त्यति बेला डाक्टर साहबको अन्तर्वार्ताहरू अहिले पनि मैले भर्खर सुने जस्तो लाग्छ। के लाग्छ डाक्टर साहब, गणतन्त्र ल्याउनु भयो, 13 वर्ष पुरा भएछ, अब त नाबालकबाट चाहिँ नि यङ अवस्थामा प्रवेश गर्दैछ गणतन्त्र, के साँच्चीकै यो यस्तो दिनमा आज हामीले कुरा गर्दा डाक्टर साहबलाई लाग्छ कि जेका लागि गणतन्त्र ल्याएका थियौँ, जे उद्देश्य बोकेर गणतन्त्र स्थापना गरेका थियौँ, त्यो सन्तोष हुने ठाउँ कहीँ देख्नुहुन्छ डाक्टर साहब? मैले यहाँबाट सुरु गरेँ। उद्देश्य त हाम्रो ठिक थियो, त्यसबेलामा कल्पना एउटा गरिन्छ, आशा गरिन्छ, त्यो त गर्ने त त्यसमाथि त्यो सबै पूर्ति गर्ने चाहिँ त हाम्रो काम होइन। त्यो गर्ने पोलिटिसियनको काम हो, पोलिटिकल पार्टीको काम हो, त्यो चाहिँ गर्न सकेनन्। त्यो उनीहरूले चाहिँ नि जुन उद्देश्यले हामी पनि उत्र्यौँ, उनीहरूले नारा दिए गणतन्त्रको, हामीले पनि यस अगाडि बढ्यौँ, साथ दियौँ, तर गर्ने फेरि त्यो इफेक्टिभ गर्ने उनको काम थियो, त्यो गरेन, त्यो गर्न सकेन। मतलब अहिले हामीले त्यो गणतन्त्रको चाहिँ नि साँच्चीभन्दा आभास चाहिँ गर्न सकेका छैनौँ। तर यो पनि पक्का छ कि चाहिँ नि गणतन्त्रमा माने राजतन्त्रमा जुन किसिमबाट माने हामीलाई बन्देज थियो, अब राजाको एउटा हुकुममा चाहिँ नि सबै हाम्रो टिभी बन्द हुन्छ, या बोल्न बन्द हुन्छ, या लेख्न पाइँदैन, अब राज्यको विरोधमा लेख्न पाइँदैन, त्यो सबै कुरा त कमसेकम अलिकति खुलापन त भएको छ। अहिले हामीले त भन्नु अब राष्ट्रपति विद्या प्रणालीको बारेमा जे पनि बोल्न पाइन्छ, प्रधानमन्त्रीलाई पनि जथावत गाली पनि गर्न पाइन्छ। सो एक प्रकारले हामीले वाक स्वतन्त्रता त निकै पायौँ, तर जुन त्यो हामीले ग्रासरुटबाट विकास जुन एक्सपेक्ट गरेका थियौँ त्यो चाहिँ नि पटक्कै भएन। अब त्यसलाई त म गणतन्त्र आएकोमा गणतन्त्रमा दोष दिन्न, त्यो त हाम्रो लोकतन्त्र नै कच्चा हो। गणतन्त्र त्यसमा थप्नमा थियो, मा भारतमा पनि पहिले त लोकतन्त्र आएको, त्यसपछि रिपब्लिक डिक्लेयर गरेको, यहाँ पनि त्यही लोकतन्त्र हाम्रो कच्चा रहेछ, मुख्य कुरा थियो। अब त्यसमाथि गणतन्त्र थपियो, त्यो भिन्दै कुरा हो। सो गणतन्त्र सुपर न्यू पनि मात्रै हो, एडिसन मात्रै हो, तर लोकतन्त्र हाम्रो चाहिँ डेफिनेटली कच्चा चाहिँ थियो। त्यो हामीले 7 सालदेखि भोग्दै देख्दै आएका हौँ। हरेकचोटि सप्रेला भन्यो गयो, सप्रेला भन्यो फेरि जान्छ, सप्रेला। तर हाम्रो यहाँ चलाउने पार्टीहरू नेताहरू चाहिँ नि तिनको कमी कमजोरी गर्दाखेरि र हामी जनताको पनि कमी कमजोरी गर्दाखेरि हामीले अहिले त्यो अनुभूति लोकतन्त्रको नै गर्न पाएनौँ। सो गणतन्त्रको त्यसमा थपना मात्रै थियो, त्यो गणतन्त्रको त अर्थ धेरै छैन कि, यति मात्र हो कि राजतन्त्रको चाहिँ नि जो अचानक निरकोश साथ जान सक्थ्यो त्यति मात्रै चाहिँ अहिले हामीसँग त्यो चाहिँ छैन, त्यो राम्रो कुरा हो। 1959 सालमा जे जुन किसिमको ज्ञानेन्द्रले निरङ्कुशता लादिएको थियो त्यो चाहिँ अहिले छैन, त्यति मात्र हामी त्यो हामी त्यो त राम्रो कुरा भन्नुपर्छ, तर बाँकी चाहिँ नि डेभलपमेन्ट अफ द कन्ट्री चाहिँ नि भएन। ठिक छ डाक्टर साहब, यो समयले आज अवसर पऱ्यो, कहिलेकाहीँ मदन आश्रितको स्मृति दिवसको दिन पर्छ डाक्टर साहबसँग अन्तर्वार्ता, कहिले गणतन्त्र दिवस, यस्तै यस्तै पर्छ। यो मैले प्रसङ्गले सोधेँ, अब म मुख्य विषयमा प्रवेश गर्छु डाक्टर साहब। कोरोनाको बारेमा हामीले निरन्तर छलफल गर्दै आएका छौँ, जति बेलादेखि नेपालमा सुरुवात भयो कोरोना, अथवा चिनबाट विश्वव्यापी फैलिने क्रममा थियो, हामीले धेरै कुरा गऱ्यौँ डाक्टर साहब। गत सालको पहिलो लहरमा पनि हामीले म्याक्सिमम् कोरोनाको विषयमा छलफल गऱ्यौँ, दोस्रो लहर फैलिँदा पनि कुरा गर्दैथ्यौँ। अब हिजोसम्मको तथ्याङ्क हेर्ने हो भने डाक्टर साहब, कोरोनाको फैलने सङ्क्रमित हुने दर ओह्रालो लागेको अवस्था, मृतकको सङ्ख्या पनि 244-246 पुगेको, हिजो 100 पनि पुगेन, त्यो सन्तोषजनक कुरा हो, हुन त मर्नु राम्रो होइन, त्यो अझै घट्ला, भारतमा पनि घटेको छ, नेपालमा पनि घटेको छ, अझ काठमाडौँ उपत्यकामा 4500 पुगेको त्यो वात्तै घटेको अवस्था छ, मान्छेहरूले केही राहत महसुस गरिरहेको अवस्था छ, तर सम्पूर्ण ठिक त भएको छैन। तर यस्तो बेला सरकारले निषेधाज्ञा जुन लगाएको छ त्यो कोरोनाको चेन ब्रेक गर्नलाई झनभन्दा झन बढी कडा गर्यो डाक्छ, सर्वसाधारणको लागि यो झन कष्टकर बन्यो, यो उचित हो अथवा अनुचित हो? सरकारले यति बेला कोरोनाको कहरबाट
आक्रान्त मान्छेलाई निषेधाज्ञा कडा गर्नुपर्थ्यो अथवा खुकुलो बनाउँदै जानुपर्थ्यो, यो के गर्न उचित हुन्थ्यो? मैले यहाँ अर्को प्रश्न चाहिँ यहाँ सोधेर सरकारको यो अहिलेको यो कदम बिल्कुलै गलत कदम हो, यो कुनै पनि किसिमको साइन्टिफिक कदम यो होइन। यो तपाईँले यसै साधारण हिसाबले सिम्पल मान्छेले पनि बुझ्ने कुरा के छ भने यो पोलिटिकल बढ्ता साइन्टिफिक कम्ती भन्ने हो भनेदेखि 10% साइन्टिफिक म त्यही पनि हुन्छु। अझै हेर्नुहोस् हिजोदेखि कडा गरे हो, हिजोदेखि मात्रै यो कडा गरिरहेछ, तर यो ल जुन घट्न खोजेको त अहिले मेको सेकेन्ड थर्ड विकदेखि सुरु भएछ भनेदेखि झन्डै एक महिना भयो घट्न थालेको र साथसाथै मर्नेको सङ्ख्या पनि धेरै हिजो 96 आइसक्यो भनेदेखि अहिले झन् हिजोदेखि त यो गर्ने कामै थिएन। त्यसैले यो अहिले चाहिने यो ओली सरकारले खास गरेर ओलीले खड्ग प्रसाद ओली प्रधानमन्त्रीले उनको यो पोलिटिकल चाल हो यो अरू के पनि होइन। यसमा कुनै पनि साइन्टिफिक तवरबाट यसलाई करेक्ट भन्न मिल्दैन। 10% भन्यो भनेदेखि 90% गलत छ, गर्नै नहुने थियो। अहिले झन् जनताले जे होस् राम्रै मानेका थिए, नत्र यसले घट्दैन थियो। केही हदसम्म भ्याक्सिन पनि पाएको अवस्था छ, त्यसले पनि मद्दत गरेको छ। त यो अवस्थामा गयो जनताले ठिक छ जे गरेछौँ राम्रो गरेछौँ ठिक भएको छ भन्नु सट्टा ल अब झन् उनको चाहिँ जीवनी झन् कष्टकर बनाउने आतङ्कित बनाइदिने त्यो काम गर्ने कुनै हातमा हुँदैन थियो, त्यो गरिदियो। अब विचार रोजगारको लागि चाहिँ कमाउने मान्छेहरू त खान नपर्ने अवस्थामा छन्, यो के खाना गरे? यो सरकार कसको लागि हो? यो सरकार चाहिँ खालि आफ्नै मात्रै पोलिटिकल बचाउको लागि मात्रै हो त यो अवश्य यो चाहिँ नि यो 90% पोलिटिकल यो हो, किनभनेदेखि सुप्रिम कोर्टमा मुद्दा परेछ। अब ओलीले हिजो पनि भाषण गरिराखेका छन्, गर्ने नै पनि भाषण दिजुको त त्यो 58 वर्षको भाषण दिजु, त्यो जे भए पनि यो अहिलेको चाहिँ नि कम्प्लिट पोलिटिकल हो। 10% मात्रै चान्स थियो साइन्टिफिक भनेर गलत, बिल्कुलै गलत। जनतालाई अहिले यसो चाहिँ दुःख दिने चाहिने काम थिएन, किनभने ओह्रालो लगाइसकेको थियो। यो भन्न पाइँदैन कि हिजो लकडाउन हिजो हामी कडा गऱ्यौँ निषेधाज्ञा त्यो घट्यो, होइन, एक महिनादेखि घट्दै आएको छ, गलत। अब नि डाक्टर साहब, जस्तो हिजो नै गरेर हिजो घट्यो भन्ने त मिल्दैन। जस्तो हिजोदेखि त किराना पसलहरू पनि सम्पूर्ण बन्द भएको अवस्था छ। हिजोकै कुरा गर्ने हो भने तथ्याङ्कको हिसाबले गर्ने भने सङ्क्रमितको सङ्ख्याभन्दा निको हुनेको सङ्ख्या धेरै नै बढी छ हिजो। अब यति बेला खासमा तपाईँले आरोप लगाउनु भने यो पोलिटिकल्ली हो भनेर अझै बुझ्ने गरी जो आम सर्वसाधारण हुन्छन् उनीहरूले त पोलिटिकल्ली भन्ने पुरा बुझ्दैनन् नि। के चाहिँ राजनीति छ केपी ओलीको यो लकडाउन झन् कडाई गर्नुमा? यसपालि ओलीको जुन कदम भएको छ शपथ ग्रहण यता सबै कदम गलत छ। अहिले जनता पाए पनि सडकमा उत्रिन्छन्, हेर्नुहोस्, हुन त उत्रिन नहुने हो, उत्रिन हुँदैन, किनभने हामी कोरोनाबाट मुक्त कुनै हात भएको छैनौँ, घटेको मात्रै अवस्था छ, त हामी सडकमा उत्रिन थियौँ, उत्रिया पनि छैनौँ। र अहिले आए चाहिँ नि पोलिटिकल नेताहरूमा बुद्धि फर्किया छ। अहिले माधव नेपाल प्रचण्ड पनि ओर्लिहाल्छु भनेको थिएँ, हुन त अस्ति प्रचण्डले सडकबाट गर्छु भने भनिसके, त्यो गल्ती भनेका थिए, सायद मुखबाट त्यो चुइएको होला। त्यो अहिले आजको दिनमा चाहिँ नि कुनै पनि नेताले चाहिँ नि सडकमा आफ्नो क्याडरलाई या पब्लिक उत्र चाहिँ नि भन्दैन, उत्र भने पनि जनताले मान्दैन, यो पक्का कुरा। तर ओली तर्स्या छ, यसपालि मैले देखेँ शपथ ग्रहण यता ओलीको नुर घटेको छ, नुर जुन त्यो क्यारिजमा थियो, जुन एउटा तेज थियो मुखमा, त्यो घटेको छ। जब मान्छेले गलत कदम चाल्छ नि उसको तेज चाहिँ नि घट्छ भयो, त्यो बुझिन्छ के। र अहिले चाहिँ उनी अलिकति आक्रोशित भएको छन्, उनले जे बोल्दाखेरि पनि एक प्रकारले चाहिँ नि कि मान रिसाएको देखिन्छ, अनुहार देखिन्छ। त्यसरी अहिले उनी तर्सेर चाहिँ नि यो गरेको हो। मुख्य डर के भने सडकमा उनले पनि उतारेको हुन् मान्छे, उत्रेलान् मान्छे सडकमा भनेर उनी डराएर यो गरेका हुन्। त्यो गर्न पर्दैन थियो किनभनेदेखि बुद्धि अहिले सबैमा पलाएको छ र जनता पनि अब सचङ्केत भइसकेका छ। जनता पनि अब बुझिसकेका छ कि हामी सडकमा उत्रिएर छ भने यिनको माथि फाइदा छ, हामी त मर्नेमा थियो भने बुझिसकेका छन्। त्यसैले यो डराउनु पर्ने थिएन, तर बिल्कुल डर, राजनीतिक डर, सडकमा उत्रिएलान् या बालुवाटार वरिपरि घेरलान् या ढुङ्गामुढा होलान् भन्ने डरले उल्लेख गरे हो। त्यसैले यो अर्थ होइन, मैले पोलिटिकल भन्ने कुरा त्यो हो। अब नि डाक्टर साहब, जस्तो डाक्टर साहबले पोलिटिकल्ली डर भन्नुभयो नि, के केपी ओलीलाई डर छ कि जनता सडकमा उत्रेलान्, मेरो कुर्सी धरापमा पर्ला, सरकारमा धरापमा पर्ला भन्ने डरले, कोरोनाको डरले भन्दा पनि ओलीले कुर्सी गुम्ने डरले यो लकडाउन यो निषेधाज्ञालाई कडाई गरे भन्न मिल्छ? कुर्सी त्यही त पोलिटिकल भनेकै त्यही हो नि, उनले ओलीले त अहिले पोलिटिकल भने के आफ्नो कुर्सी बचाउनु त हो नि। उनलाई चाहिँ नि बाहिर सडकमा आएर कसरी विरोध नगरून्, कोर्टमा त मुद्दा चलेको छ, अब कोर्टमा वरिपरि मान्छे रेफरेन्ट जान्छन्, त्यहाँ पनि नाराबाजी हुनसक्छ, अघि पहिले त गरेकै हुन्,
त्यसैले र सडकमा चाहिँ त्यो बालुवाले घेर्छन्। अहिले त औलीको कदम त कसैले पनि ठिक भन्न मिल्दैन, उनका डाई हार्ड लोयलिस्टहरूले मात्रै भन्लान्। अहिले शपथ ग्रहण यताउता नि सबै कुरा गलत भएको छ। इनफ्याक्ट यसपालि चाहिँ जुन किसिमबाट संसद भङ्ग भयो त्यो नै बिल्कुलै गलत छ। त्यो गलत भएको हुनाले गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती गर्दा जनता अवश्य पनि कुनै पनि आक्रोश भएर ओर्लिन सक्छ वा सक्छ। जतिसुकै हामीले कोरोनाको डर भए पनि जनता ओर्लिन चाहिँ सक्छ, तर नओरिनु अवस्था हो, ओरिन हुँदैन थियो। तर ज्यादै वर्ष अभियान एक्जाम्पल दियो, अब उसले चाहिँ यो निषेधाज्ञा कडा गरिदियो, खान पाएन मान्छेले, भोक भोकै मर्ने कि कोरोनाबाट मर्ने भने त अब त के हो भने भइगयो, कोरोना त घट्दैछ मृत्यु पनि घट्दैछ भनेदेखि अब हामी खान पाएनौँ, हामी भोक भए मर्यो त चर्म उत्रिन सक्छौँ भनेर त्यो ग्रुप उत्रिन सक्छ। त्यसैले यो सबै गरेर उसले गरेका हुन्, तर मेन कुरा कुर्सी बचाउ, गल्ती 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 गरेपछि अनिखेरि चाहिँ नि अनेक बहानाबाट हामी आफ्नो बचाउ गर्न गर्छौँ। अहिले उसले हातमा हतियार के पायो भने कोरोनाले न्यू बनाएर उनले चाहिँ नि यो अहिले निषेधाज्ञा कडा गरे, जबकि हिजोको दिनसम्मबाट चाहिँ उसले त्यो गर्न नहुने थियो, गर्नै नहुने थियो। मैले त गरेँ उनीहरूले गरे भन्छु, अरूले गरेको होइन यो। अब नि डाक्टर साहब, जस्तो कोरोनाको कहर एकातिर छ, अर्कोतिर राजनीतिक दुष्चक्रमा नेपाल फँसेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक देशवासीको नाममा सम्बोधन गर्छन्, तर त्यो कति कार्यान्वयन हुन्छ त्यो अर्को विषय छ, त्यो छुट्टै छलफलको विषय छ। हिजो पनि प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गरे, त्यहाँ केपी ओलीले धेरै कुरा उही पुराना दोहोऱ्याए, मैले यो गरेँ ऊ गरेँ चुनाव गर्छु, मलाई त्यहाँ काम गर्न नदिएपछि जनमत नै हो, भ्याक्सिनका कुरा गरेँ म सबैलाई भ्याक्सिन लगाएर सक्छु, अब यो चुनावी स्टन्ट मात्रै हो कि के हो। अब यहाँ केपी ओलीको हिजोको जुन सम्बोधन आयो, कतिपयले राष्ट्रपतिले बजेट आउनुभन्दा अगाडि नीति तथा कार्यक्रम ल्याउने जुन प्रचलन थियो त्यो यसपालि भएन, ओलीको त्यो नीति तथा कार्यक्रम मात्रै हो, यसले केही पनि दिएन, पुरानो भाषण बाहेक अर्को केही छैन भने, डाक्टर साहबले कसरी लिनुभएको? यो हिजोको भाषण अर्थ न व्यर्थको भाषण थियो, कुनै न जनताले त्यो साँच्चीमा कसै सुन्दा पनि सुनेन थियो, कसै त्यो सुन्दा पनि सुन्यो साथ मलाई त्यो यसो हेऱ्यो औलीको अनुहार धत्तेरी भनेर राखिदिएको हिजो अर्थ व्यर्थ थियो, कुनै जनताले कुनै त्यसमा के आशा केही पनि थिएन। हेर्नुहोस् अब हिजो बोले किन भनेदेखि उनले भने फेरि मलाई काम गर्न दिएन, ए बाबा तिमीलाई त संसद विघटन गऱ्यो हो, सुप्रिम कोर्टले फर्काइदियो, तिमीले विश्वासको मत प्राप्त गऱ्यो हो, त्यहाँबाट तिमीले काम गर्न दिएन भन्नु त पाउँदैनौ, त्यसपछि त तिमीले काम गर्न पाएको थियो, तिमीले नै फेरि पछि खत्तम पारिदियो, तिमीले विश्वास मत त तिमीले पाइसकेको थियो, तिमीले त्यो तिमी आफ आखिरमा तिमीले पछि त आफैले विश्वास मत दिनु गएको, त्यो गर्नु ठिक पनि थियो, त त्यो किन चाहिँ त्यहाँ फेस नगरेर फेस गरेर अगाडि बढ्नु पर्थ्यो। अब त्यो कमजोरी त तिम्रो हो, त्यो दोष त कसलाई दिएको थियो, अरूको दिन काम थिएन, नम्बर वान। नम्बर टू जुनले के भन्यो भने उनको जोड हिजो इलेक्सनमा थियो, जुन कुरा अहिले गर्नै नहुने इलेक्सनको ई या चाहिँ नि चुनावको चु पनि अहिले बोल्न नहुने अवस्था छ, किनभने कोरोनाको डर यति छ अहिले हामीलाई चाहिँ अलिकति ओह्रालो लाग्दैमा चाहिँ नि यो मङ्सिरसम्म बिलाए जान्छ भने होइन, एउटा स्पार्कबाट जस्तो चाहिँ नि भुसको आगोमा एउटा चाहिँ नि मस सलाई कोऱ्यो भनेदेखि आगो दन्किन्छ, यो कोरोना भेरिएन्ट आइरहेको छ कुनै बेला फेरि फैलिन सक्छ। त्यसैले अहिले इलेक्सन त कुरै पनि गर्नु हुँदैन थियो, हिजो जस्टिफाई गरेर के भन्यो भने अब चाहिँ नि म सबै दललाई आह्वान गर्छु आएर मेरो मसँग मिलेर सरकार गठन मेरो सरकार गठन हो र चाहिँ हामी अगाडि बढौँ। म भन्छु त्योभन्दा लाज मर्नु कुरा र त्योभन्दा चाहिँ नि एक रेक्लेस कुरा, त्योभन्दा लापरवाहीको कुरा र त्यो इरेस्पोन्सिबल कुरा, अङ्ग्रेजीमा इरेस्पोन्सिबल त्यो कुरा हुँदैन, किनभनेदेखि अहिले उनले दलहरूलाई आएर इलेक्सनमा जानु भन्ने होइन कि अहिले हामी इलेक्सन गर्न हुँदैन, दुई वर्ष पर्खेर बस्छौँ हामी भन्न पर्ने अवस्थामा त्यो बोले, र दलहरूलाई म के भन्छु भने अब ओलीको यो आह्वानमा तपाईँहरू पनि कोही कोही दल ललिपप खाएर त्यहाँ जाने हो भनेदेखि तपाईँहरूले पनि जनतालाई धोका दिएको हुन्छ, किनभने इलेक्सनमा जाने हुँदैन, इलेक्सनमा गयो भनेदेखि मान्छे मर्ने कुरा आउँछ, मान्छेको मृत्यु बढ्छ, कोरोना बढ्छ, त्यसैले तपाईँहरू त्यता पनि नसोच्नु होला। बरु म त यो अहिले नै भन्छु कि चाहिँ दलहरूलाई आजै तपाईँहरू सबै दलले घोषणा गर्नुहोस् कि चाहिँ नि हामी चाहिँ नि इलेक्सनमा यसपालि दुई वर्ष नपुगे कोरोना नहटिकन जाँदैनौँ भनेर तपाईँहरू डिक्लेयर गर्नुहोस्। विवेकशील पार्टीले, विवेकशील जस्तो सानो पार्टीले पनि अहिले चाहिँ नि भनिसक्यो, विवेकशील पार्टी जस्तोले पनि भनेको चाहिँ नि अस्ति के भनेको छ भनेदेखि इलेक्सनको चाहिँ काम कुरा पनि गर्नु हुँदैन थियो भनेको छ, त्यो त अरूले पनि गरौँ, अरूले पनि भनिदिउँ, डिक्लेयर गरौँ। ओलीले यो भनेको कुरा हामी तट्का माने, इलेक्सनमा त हामी जाने हुँदैन फेरि कसरी जाने, अहिले यत्रो पैसाको खोलो भ्याक्सिन ल्याउनुमा छ, हामी कसरी यतातिर जाने,
सरकारको ध्यान यता पुग्नु पर्ने, उता किन उता कसरी जाने? यो त इरेस्पोन्सिबल। एउटा सरकारको मन्त्रीले पनि गर्नुहुने काम प्रधानमन्त्री हिजो गरे, त्यो हिजोको त्यो सम्बोधन बिल्कुलै गलत सम्बोधन थियो, इरेस्पोन्सिबल थियो। कथम कथाजित केपी ओलीले चुनाव गराइहाल्यो भने, दलहरूले भाग लिँदैनौँ भने, केपी ओलीले चुनाव गराइहाल्यो भने अवस्था त हुँदैन, कन्फर्टेसनमा जाने हुँदैन। एउटा पार्टीले मात्रै गएर चुनाव हुने हुँदैन। र यहाँ मैले त के भने भनेदेखि सबै पार्टीले होइन, तिमी हिजो ओलीले के भने भने लोकतन्त्र बचाउनुको लागि, संविधान बचाउनुको लागि इलेक्सनमा जाने रे। ए बाबा, लोकतन्त्र संविधान बच्छ जब जनता बच्छन्, मरेको जनताले गएर भोट गर्दैन, मुर्दाले गएर भोट गर्दैन। ओलीले त्यति बुझ्न सक्नु भएन लोकतन्त्र संविधान बचाउने कसको लागि, जनताको लागि, त्यो मरेको जनतालाई गर्ने? त्यो पहिले जनता बचाउने काम गर्नुपर्छ। प्रायोरिटी यहाँ ओलीको भएन, ओलीको प्रायोरिटी मैले देखेँ गलतमा। पहिले घर घरमा ग्यास दिन सकेन, ठाउँ एकदम हाम्रो चाहिने जहाज पानी जहाज ल्याउँछु दिन सकेन, रेल ल्याउँछु चाइनाबाट ल्याउन सकेन, के तुइन सबै हटाउँछु हटाउन सकेन। भ्रष्टाचार त म एकदम गर्न दिन्न, तिम्रै टाइममा सब बढ्दा भ्रष्टाचार भयो। ओलीको प्रायोरिटी पनि ठिक छैन, उसले बोलाएको कुरा ठिक छैन। अहिले हेर्दाखेरि चाहिँ कस्तो देख्छु भनेदेखि, अहिले गर्नै नहुने चुनावको कुरा उनले गरिरहेका छन्। जबकि अब सरकारको ध्यान यता पनि लाग्छ, पैसा यता खोलो बग्छ। अब हेर्नु, हिजो प्रदीप गेवालले के भन्यो भने, हामी भ्याक्सिन चाहिँ नि अमेरिकासँग सम्झौता गर्यो, 15 दिनभित्रमा जसरी नै ल्याउँछ अरे, जनता मरेर यहाँ लास्ट हेर्नुहोस् त गनि नसक्नु भइसक्यो। कहाँ पन्ध्रमा के भन्छ भने, यो 2021 एन्डसम्म ल्याउँछु भनेको छ, भने म त अहिले हामी मेमा हेर्नु, जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबरमा 6 महिनासम्म ल्याउँछु भने त्यसमा कति मान्छे मर्ने? हेर्नुहोस् उमेशजी, 8 महिना अगाडि रिपोर्टर्स क्लबको त्यो उसमा मञ्चबाट मैले भनेको छु कि यो रोक्नको लागि दुरी ठिक छ, मास्क ठिक छ, जलनीति ठिक छ, सबै छ, तर भ्याक्सिन धनी मुलुकले भ्याक्सिन उगरिसके, अर्डर दिइसके, जहाँ जहाँ बनाएको छ अर्डर दिइसके, हामी तत्काल भारतसँग लिइहालौँ, त्यहाँ सस्तो पनि छ। अब लिउँ भन्दाखेरि कसैले सुनेन। अब अहिले चाहिँ राष्ट्रपति पनि प्रेसिडेन्टजीलाई फोन गर्छन्, ओली पनि हार गुहार माग्छन्, प्रदीप नेपाली हार, यो त हामीले त पहिले भने हो कसो, त्यो बेला त खालि पोलिटिकल चलखेल, पोलिटिकल चलखेलमा सबै डुबेका थिए नि त। आखिरमा गएर चाहिँ अहिले हार गुहारमा चाहिँ, र दोस्रो खेप लिने व्यक्तिहरूले अब सेकेन्ड इन्जेक्सन नपाउने अवस्था भयो। जहाँबाट पनि लिएर दोस्रो खेप लगाइदिन्छु भने केपीओली चाहिँ सम्भव छ डाक्टर साहब, जसरी पनि लगाइदिन्छु भने। म तँलाई बताउँछु मेरो 3 केस अस्तिको दिनको कुरा हेर्नु, कति लापरवाही, कति यहाँ भ्रष्टाचार भएको थियो खोपमा। अस्ति दिनमा 3 ग्रुप जहाँ बताउँछु मैले आफ्नै मेरो आँखा अहिले भएको मेरो पेसेन्टको बारेमा। नम्बर 1, एउटा ग्रुप थियो यङ, उनीहरूले त्यो 65 वर्ष नपुगेका थिए, लिन नपर्ने थियो, उनले गएर पहिले लिइसके कहीँबाट। यहाँ अब हिजोदेखि आएर विराटनगरमा कत्रो भ्रष्टाचार नै संलग्न, हिजो त्यहाँको मन्त्रीगण प्रधान त्यहाँको चिफ मिनिस्टर नै संलग्न भएर भित्र छिराउने, यो कुनै नयाँ कुरा होइन रहेछ। मैले अस्तिको दिन भोगाएको छु कुरा, एक ग्रुप मैले चिनेको जाने ग्रुप छ पेसेन्टहरूमा, लाउनै नपर्ने उमेर नभएका मान्छेहरू गएर खुसुक्क लगाएको छन् पहिलो खेप, र यिनीहरू गएर दोस्रो खेप त्यही ठाउँमा लगाएको छन् पाइहाल्यो। दोस्रो पहिलो खेप लगाएको त्यही ठाउँमा, तर अब दोस्रो लाउनु जाँदाखेरि चाहिँ ए तपाईँको त टाइम पुगेर रहेछ भन्छन्, जबकि जो त्यो पहिलो ग्रुप चाहिँ नि टाइमै नपुगेर लगाइसके। यसलाई चाहिँ यो भ्रष्टाचार होइन डाक्टर साहब, सुन्नुहोस् नम्बर 2 नम्बर 3, एउटा बिचरा मामुली मान्छे थियो, कामदार सिम्पल, उसको पनि टाइम पुगिसक्यो, त्यही ठाउँमा गएर गर्दाखेरि चाहिँ ए तपाईँको त के गर्ने, मन्त्रालयलाई बन्द गरेर भन्दै हामीले बन्द गऱ्यौँ, तपाईँ भोलि चाहिँ काठमाडौँ मेडिकल कलेज जाऊ भन्थ्यो हेर त, अब लकडाउन हुने भोलिपल्ट हिजो भोलि काठमाडौँ मेडिकल कलेज जाऊ। यस्तो भ्रष्टाचार भएको रहेछ यो खोपमा। अहिले त यो दोस्रो लहरमा लिएकाले अहिले सेकेन्ड खोप लाउनु त माने अटोमेटिक हुनुपर्ने, अटोमेटिक, किनभने मैले 2 लाखले दिएको छु भने 2 लाख स्टकमा हुनु पर्थ्यो, तर यहाँ त खुसु खुसु त्यो विराटनगरको हिँड्दाखेरि कुनै अचम्म कुरै होइन रहेछ। यहाँ सबैको त्यही छ भने, यहाँ पनि सबैले आफ्नो घर घरमा चाहिँ भ्याक्सिन राखेका छन् भने, तर प्रधानमन्त्रीको भाषण सुन्दा त देश स्वर्गको टुक्रा भइसक्यो जस्तो कुरा गर्नुहुन्छ। भ्याक्सिन 30 लाख आइसक्यो नेपालमा, 10 लाख किनेर ल्याइयो, 20 लाख अनुदानमा ल्याइयो, 10 लाख चिनले दिँदैछ, राष्ट्रपति विद्या भण्डारी र चिनिया राष्ट्रपतिको बिचमा कुराकानी भएर अब म सबैलाई भ्याक्सिन पुऱ्याएर चुनावमा लैजान्छु देश भन्नुहुन्छ। यो चुनावी स्टन्ट मात्रै हो अथवा के सबै नेपालीले खोप लाउन पाउँछन्? सबै ट्विन रोक्छु, सबै भ्रष्टाचार रोक्छु, सबैतिर रेल ल्याउँछु भने त्यही व्यक्तिले होइन र
उसको बोलीमा के ठेगान भयो बिल्कुल रविश अब अस्ति मात्रै भने हैन कहाँ हस्पिटलमा जति पनि बेड छ कोही बिरामी कोही बाहिर परेकै छैन यहाँ चाहिँ जब मान्छे बिरामी बेड नपाए चाहिँ बाहिर सुतिराखेका थिए तर ओली चाहिँ देख्नुहुन्न उहाँको अहिले आँखा एकदमै क्याट्राक्ट भएको छ आँखामा के आवाजमा थाहा छैन आँखाले देख्नुहुन्न कानले सुन्नु त्यसो भए यसरी कुरा गरौँ न डाक्टर साहब तपाईँ अलिकति जनस्वास्थ्य विज्ञ डक्टर चिकित्सक पनि भएको हुनाले केपी ओलीमा त्यो मैले यस अघि पनि सोधेको थिएँ डाक्टर साहबलाई कहीँ कतै बोल्नु पनि भएको थियो त्यो एउटा जुन औषधि प्रयोग गर्नुहुन्छ नि उहाँले त्यो औषधिले अलिकति असर गर्यो भन्छन् अहिले यसको होइन त्यो चाहिँ नि त्यो औषधि जुन हुन्छ त्यो किडनी ट्रान्सप्लान्ट पछि कुनै कुरा औषधि अब उहाँले ल्याएको छ कि चाहिँ मलाई थाहा छैन त्यो कुनै कुनै औषधिमा चाहिँ मेगलोमेनिया हुन्छ कि भने मतलब म चाहिँ नि गर्नै सक्छु भन्दा पनि क्षमता बढ्छ जस्तो पहिलोचोरी रेल ल्याइहाल्छु तुई ल्याए त्यो गरेको थिएँ नि पहिले अहिले त्यो भनेको छैन अहिले के भनेदेखि अहिले के देख्यो भने चुनावी प्रचार हो यो चाहिँ म भ्याक्सिन पनि दिइहाल्छु ऊ पनि गरिहाल्छु यो चाहिँ नि म रेल ल्याउँछु तुइन हटाउँछु म चाहिँ घर घरमा ग्यास पाउँछु भने त्यो खालको बोली यो होइन यो चाहिँ नि त्यो यो बोली चाहिँ नि अहिले बाध्यतावश इलेक्सनमा जानु छ त्यो त्यो बाध्यतावशमा थियो दुइटामा धेरै फरक छ त्यो अहिले औषधि अप्ठ्यारो किन महसुस गर्नुहुन्न तल फ्लोरमा के छ जनताले के खाएको छ कि छैन लाएको छ कि छैन भ्याक्सिन पाएको छ कि छैन औषधि उपचार पाएको छ कि छैन ओलीले आफ्नो र बालुवा टारको सबै सुख सुविधा जस्तै देखेर तलको पनि त्यही छ भनेर बोल्नुहुन्छ अथवा के हो यो ओलीको अहिले मैले हेर्दाखेरि चाहिँ साँच्चै भन्नु अहिले मैले हेर्दाखेरि चाहिँ ओलीको दिमागमा खालि त्यो कुर्सीको चक्कर मात्रै छ माने हामीले भन्ठाएको थियौँ अब उहाँले चाहिँ पहिले नै भन्यो भने जब चाहिँ माधव नेपाल र प्रचण्डले खुट्टा ताने ताने गरे त्यत्रो गरे हामीले ओलीलाई बचाऊ ओलीलाई चाहिँ एकर दिउँ उनले एक सङ्ग गर्न सक्छन् कोरोनाको विरुद्ध लड्न सक्छन् भने हामी जति भनेका थियौँ नि आगे त्यो त चान्स त तुवाइदिए उनले त्यो चान्स त तुवाइदिए उनले चाहिँ आगे संविधान संसदमा गएर बसेर राम्रोसँग उनी चलेको थिए त उनले उनले नै विश्वासको मत दिन गए लिन रेडी पनि थियो त अनफर्चुनेटली उनले त्यो पनि तुवाइदिए गल्ती गरे हामीले त उनले एकल शासन गर भनेकै हो नि कोरोनाको विरुद्धमा त अहिले त कुरा त कोरोनामै छ जे पनि कोरोनामा त्यो गरेनन् अब अहिले आएर यो हार गुहार माग्दै हिँड्न परेको छ अब अहिले चुनावी प्रचार चाहिँ जाने हो र भन्नुहोस् मलाई चुनाव त अहिले चु पनि बोल्नु हुँदैन अहिले त आज त कोरोना हो चुनाव होइन कोरोनाको लागि हामीले यो गर्ने अब हो अहिले घटेको छ राम्रो भएको छ तर जति भ्याक्सिन बढाउन सक्यो त्यति घट्छ भ्याक्सिन चाहिँ तर 8-9 महिना अगाडि डाक्टर साहबले रिपोर्टर्स क्लबमा भनेको कुरा यिनीहरू सरकार सत्ता चलाएर बसेको के हेरेर बसे त वास्तै गरेनन् त्यही त भन्छु नि वास्तै गरेनन् यतिसम्म कि भ्रष्टाचार त्यत्रो पनि भारेछ त वास्तै गरेन भने जब तपाईँ सुरुमा जब चाइनाबाट चाहिँ त्यो प्लेन नर्थ 4 प्लेन रोजिँदै आउँदै गएको थियो चाइनामा जब सुरु भएको थियो नि त्यो बेला मैले भने चाइनाको प्लेन रोक भन्दाखेरि त मानेन नि सरकारले पनि होइन डब्ल्युएचओले हामीलाई रोक भनेको छैन गऱ्यो रोक त्यहाँ पायौँ अनि पछि गरी जब इन्डियाबाट आउनु थाल्यो बाबा बोर्डर सिल गर त्यो बेला त मैले भने बोर्डर सिलै गर भने भाँचेन मानेनन् त्यही भयो अहिले हामी भन्छौँ बाबा यो चाहिँ भारतबाट आएको छ नेपाली कामदार गाउँमा त्यसै नछोड त्यहाँ चाहिँ टेस्ट गरेर पढाऊ टेस्टिङ गरेर किटै छैन अनि अहिले छ्याप छ्याति गाउँमा अहिले सहरी छ त भन्दा गाउँतिर एकदम फाइदा छ न उपचार छ न टेस्ट छ गाउँमा अब कुन चाहिँ गाउँको हिजोमा सुन्दै थिएँ चाहिँ नि कस्तो अवस्था छ अरे भनेदेखि माने त्यहाँ घरबाट बाहिर मान्छे निस्किन्न नि अहिले हेर्नुहोस् त घर बाजुरामा हो काम हुने ठाउँमा घरबाट बाहिर निस्किन डराउँछ नि अहिले किनभनेदेखि त्यहाँ मान्छे बाह्र त्यो गाउँभित्र बाह्र त्यो त्यहाँ मरिसक्यो अरे अब उपचार छैन टेस्टिङ छैन टेस्टिङ गर्न अब किट लगाउँदाखेरि चाहिँ नि उनीहरू घरबाट ननिस्किने किनभने हाम्रो डर छ भनेर त्यो अवस्था गाउँ गाउँमा छ किन भएको भनेदेखि टेस्टिङ नगरिकन प्राइज उनीहरूलाई अब नि डाक्टर साहब यो यस्तो भइरहेछ प्रधानमन्त्री इलेक्सन गर्नुभएको छ यो हुने इलेक्सन हो कि नहुने इलेक्सन असम्भव किनभने सुरक्षाकर्मीले प्रधानमन्त्रीलाई भनेछ पहिला चेन ब्रेक गरौँ कोरोनाको सबैले भ्याक्सिन लगाऊ अनि इलेक्सन गरौँ भनेर सुरक्षाकर्मीले आर्मीले पुलिसले प्रधानमन्त्रीलाई सल्लाह दिएको कुरा सार्वजनिक भएको छ त्यति गर्दा चुनाव सम्भव छ कि छैन डाक्टर साहब यो अहिले त्यो पनि अहिले गर्न सकिँदैन हामीले चेन ब्रेक केलाई भन्ने आज चेन ब्रेक गऱ्यो भने त बेलायतमा चेन ब्रेक गऱ्यो भने दुईवटा काउन्ट्रीमा फेरि फर्क्यो तर प्रधानमन्त्रीले अमेरिकाले चुनाव गऱ्यो भारतले चुनाव गऱ्यो कहाँ कहाँ चुनाव भयो नेपालमा किन हुँदैन भनेर अस्ति भनिसक्यो नेपालमा के मान्छे मर्या छन् र त्यस्तो मान्छे मरेको अमेरिका र भारतमा चुनाव भयो यहाँ किन हुँदैन भनेर पनि भन्नुभयो है डाक्टर ओलीजीको लागि चाहिँ एउटा दुईवटा 6 मान्छे मर्या मतलब रहन्छ उहाँले चाहिँ अब हजारौँ सङ्ख्या मरे नदेखेर म देख्नु हुँदो रहेछ कि तर त्यो एउटा व्यक्ति मरेको चाहिँ परिवारले सोध्नुहोस् न ओलीजीले ठिक भइरहेको छ यो ठिक भइरहेको छ नचाहिने कुरा बोलिरहेको छ नि अहिले चुनाव त गर्नै सकिँदैन गरे पनि म भन्छु हरेक पोलिटिकल पार्टीले हामी बयकट गर्छ भन्नुपर्छ र सबैले बयकट गरे पनि चुनाव हुनै सक्दैन नि अनि ओलीले मात्र गएर संसारले कसले मान्यता दिन्छ दिन्न नि त्यसैले अहिले म भन्छु
ओलीको यो चाहिँ यो पागलपन एक प्रकारले चुनावी पागलपन हो यो यसलाई त म चुनावी पागलपन नै भन्छु त्यसलाई अर्थ भनिन्छु भने यो चुनावी पागलपन रोक्नलाई अन्य दलहरूले अहिले नै क्लियर गरिदिए हामी कोरोनालाई कोरोनाबाट हामी मुक्त मुक्त नभइकन हामी चुनावमा जान हुँदैन जान सक्दैनौँ हामी आशा गर्छौँ कि दुई वर्षभित्रमा चाहिँ हामी चुनाव जान सक्लौँ त्यो पनि अहिले भ्याक्सिन पुरा जनतालाई दिन सक्यो भनेदेखि सक्लौँ सकौँला नत्र भने हामीले यो चेन ब्रेक गरे भनेर भन्ठानमा चाहिँ हामी चुनावमा जान्छौँ कुनै हाल हुँदैन हामी जान्नौँ भने यति उनले यो स्ट्यान्ड लिइदियो भनेदेखि ओलीको त्यो चाहिँ नि त्यो उनको पलाएको जुन चाहिँ त्यो अहिले नि चुनावी माहौल चाहिँ चट्ट काटिहालिन्छ अब नि जस्तो राष्ट्रपतिले 10 लाख भ्याक्सिनको लागि चिनसँग कुरा गरेपछि 10 लाख भ्याक्सिन आउँदैछ भन्ने कुरा भयो बेलायतको संसदमा भ्याक्सिनको बारेमा कुरा उठ्छ यहाँको संसद भङ्ग भइसक्यो नेपालमा भ्याक्सिन दिने बारेमा बेलायतको संसदमा कुरा भएको छ डाक्टर हो हाम्रो संसद भङ्ग भइसक्यो प्रधानमन्त्रीलाई त्योतिर मतलब छैन अब के साँच्चीकै राष्ट्रपतिले चिनबाट त्यो अनुरोध गरेर ल्याएको 10 लाख भ्याक्सिनले पुग्छ डाक्टर अथवा के त्यो धेरै ठुलो कुरा हो त्यो निकै प्रचार गरियो हेर्नुहोस् त्यो 10 लाखले 5 लाख म्याक्सिमम् भ्रष्टाचार भएन भने नातावाद पेपावाद भएन भने पोलिटिकल नेताले आफ्नो आफ्नो मान्छेले मात्रै दिएन भनेदेखि 5-10 लाख आयो भने 5 लाखले पाउँछन् सेकेन्ड टाइम 5 लाख फेरि पाउँछु 5 लाखले मात्रै पाउँछन् हाम्रो नेपालको जनसङ्ख्या कति हामी 3.5 करोड होइन त्यसमा बच्चाहरू माने भनौँ 14 वर्ष कमको लागि कार्ड दिउँ बाँकी त सबै पाउनुपर्छ नि त हामीले पहिलेदेखि भने जन हरेक नेपाली जनताको अधिकार छ संविधानमा लेखेको छ कि अनि यत्रो महामारीमा मैले खोप म लिन्छु भन्दाखेरि दिन पाउनुपर्छ त दिन सक्नु 5 लाखलाई दिएर के काम कति पुग्छ हो ल्याऊ ठिक छ त अहिले आइपुगेको छैन आए पनि सुरु गर दिन सुरु गरौँ त्यो पनि 8 लाख चिनबाट 2 लाख तिब्बतबाट केही न केही बरु त्यो सुरुमा त इन्डिया 10 लाख दिएको थियो त्यहाँ चाहिँ त्यो भ्रष्टाचार भएर छ त्यसपछि त आउनै छोड्यो इन्डियाबाट त भ्रष्टाचार रोकेर छ हामीलाई त बुझिहाल्यो अब हामीलाई त चाहिने अब हिजो हिजो उनले प्रदीप नेपालले 1 करोड ल्याउँदैछ भनेर भने ल्याउँदैछौँ गर्दैछौँ हामीले प्लेस गरेका छौँ हाम्रो कुरा हुँदैछ त्यो हामीले सुन्न चाहेको छैनौँ देखाउ ल्याएको अनि हिजो के भने भण्डार गरेर राख्ने ठाउँ छैन रे त्यो तिमीलाई केको चिन्ता त्यो त स्वास्थ्य मन्त्रालय गर्छ तिमी ल्याऊ मात्रै न भण्डार गर्ने काम तिम्रो होइन तिमी त परराष्ट्र मन्त्री हो तिमी ल्याउने बाबु त तिम्रो काम त्यो हो कुटनीतिबाट तिमी लिएर आऊ तर भण्डार गर्ने काम तिम्रो मात्रै होइन त्यो त अनेक मन्त्रालय त्यहाँ गर्ने त्यो उनको जिम्मा हो त्यो त काम सुरु गरौँ अहिले सुरु गरौँ भण्डार गर्न तर भण्डार गरेर भनेको हामीसँग छ है डोन्ट वरी भन्ने अवस्थामा त आऊ अब 1 करोड मगाएको छौँ तर के छिटो छिटो मगाउनु हुँदैन अब प्रदीप गेवाली पनि ऊ पनि डक्टर भए उनी पनि यहाँ सबै एक्सपर्ट भइसके सबैजना एक्सपर्ट अब यो ल यो निषेधाज्ञा कडाइ गर्नमा डक्टरले गरे होइन त्यो तिनवटा चाहिँ नि सिडिओ मिलेर गरे त्यो सिडिओ मिलेर गरे होइन माथिबाट निर्देशन हो निर्देशनमा पनि माथि माथि पनि ओलीकै निर्देशन हो त्यो अरू होइन अनि सिसिएमसीको नेतृत्व आर्मीको एकजना रिटायर कर्मचारीलाई दिएका छन् त्यहाँ डक्टर अलिकति विज्ञ चिकित्सक पठाउनु पर्थेन डाक्टर त्यो मान्छे जसलाई दिएको छ नि त्यो मान्छे केपेबल मान्छे हो है त्यो बारानन्द शर्मा भन्ने केपेबल मान्छे हो उनले सायद त्यहाँ अब आफ्नो टिम बनाउँछ उनलाई अधिकार दिएको छ भने उनले सायद टिम त्यो मान्छे मैले चिनेको छु त्यो मान्छे केपेबल मान्छे हो उसले चाहिँ जेन्युनली काम गर्छ त उनले चाहिँ सायद एउटा टिम त्यहाँ बनाउला डक्टर राखिकन साइन्टिस्ट राखिकन यो मलिक्युलर बायोलोजिस्ट राखेन उनले गरेन जस्तो लाग्छ मलाई यो खालि पोलिटिकल नेता लिएर उनी चाहिँ काम गर्नु भएको छ ऊ आर्मीका मान्छे हुन् त्यस काम गर्दैन हामी आशा गरौँ कि उनले चाहिँ नि अलिक ईश्वर पोखरेलले गरे भन्दा अलि राम्रो गर्छ कता कता नि ईश्वर पोखरेल उसलाई त के मतलब छ यो त आर्मीको मान्छे हो उसले चेन अफ कमान्ड थाहा छ कसरी चाहिँ नि ग्रुप गर्ने थाहा छ कसरी चाहिँ अगाडि बढ्ने उसलाई थाहा छ यो त लडाइँ हो नि त लडाइँमा कसरी अगाडि बढ्ने त ईश्वर पोखरेलले के थाहा छ र यो त आर्मीको मान्छे थाहा हुन्छ अब डाक्टर साहब यो त कोरोनासँग सम्बन्धित कुरा हो अब यो कोरोनासँग सम्बन्धित म अर्को एउटा अन्तिम प्रश्न के सोच्छु भने नि डाक्टर साहब यदि भ्याक्सिन बिना विदाउट भ्याक्सिन हिजो जस्तो सामान्य जीवन पनि सम्भव छैन र तत्काल चुनाव पनि सम्भव छैन भने निष्कर्षमा डाक्टर साहब पुग्नुभयो र सरकारले सुझाव यही हो डाक्टर साहब एब्सोल्युटली हेर्नुहोस् आखिरमा हाम्रो लडाइँ यो अहिलेको कोरोना जुन छ योसँग हामी लडाइँबाट बस्ने हो हामी चाहिँ अब चाहिँ भइगयो बाबा हामी बाँच्यौँ मुलुक बाँच्यो अधिकांश हामी जनता अब बाँच्यौँ भन्ने हो भने हामी अरू सबै टेम्पोररी कुरा हुन् भ्याक्सिन मात्रै आन्सर छ त त्यो भ्याक्सिन पनि ज त्योसम्म इफेक्टिभ हुन्छ जब चाहिँ नि एकदम बढेर म्युटेन्ट भेरिएन्ट आउँदैन अहिलेसम्मको चाहिँ नि ओरिजिनल कोरोना अहिले आएको म्युटेन्ट कोरोना अहिले इफेक्टिभ छ त यो भाइरस हामीले बढ्न दियौँ भ्याक्सिन गर्न सकेन अधिकांश जनताले भनेदेखि त्यो भेरि त्यो कोरोना बढ्छ
बढेपछि गएर यति बढ्यो म्युटेन्ट सुरु हुन्छ अब त्यो अर्को म्युटेन्ट कस्तो आउँछ हामी थाहा छैन त्यो हाम्रो काम के भने तत्काल रोक्ने यसलाई रोक्ने उपाय हामीसँग यो यो टेम्पररी हो भ्याक्सिन नै मात्रै हो अब संसारले बुझ्यो इन्डियाले 18 वर्षमा सुरु गरिसक्यो त्यसले भ्याक्सिन नै हो भ्याक्सिन हामीलाई चाहियो टेस्टिङ एकातिर एकदम बढाउने भ्याक्सिन एकातिर एकदम दिने यो दुईवटा काम सँगसँगै नगरिकन हुँदैन खालि लकडाउन र निषेधाज्ञा बढाए मात्रै हुँदैन अब इन्दक साहब केपी शर्मा अलि निकै आलोचित छन् यति बेला बेमौसममा चुनाव घोषणा गरे केपी ओलीले भ्याक्सिन ल्याउन सकेनन् कोरोनासँग जुझ्न सकेनन् त्यो हामीले चर्को आलोचना गर्यौँ अब यही बिचमा केपी ओलीले मध्यरातमा संसद विघटन गरिसकेपछि हठात रूपमा एउटा नागरिकता अध्यादेश 2078 ल्याएका छन् जो राष्ट्रपतिले त्यो लाल मोहर लगाइसक्नु भएको अवस्था छ अब म अलिकति विगतमा फर्किन चाहन्छु डाक्टर साहब यही नागरिकताको बारेमा यही संविधान संशोधनको बारेमा आजभन्दा 5-6 वर्ष अगाडि केपिओली जति बेला विपक्षमा थिए यो सुन्न पनि चाहन्नथे अहिले यो विषय संसदमा विचाराधीन अवस्थामा छ नागरिकता विधेयक यो केपिओलीलाई यसरी चोर बाटो भन्छन् है विपक्षीहरू म त त्यो भन्दिनँ चोर बाटोबाट नागरिकता अध्यादेश 2078 ल्याउनुपर्ने त्यो बाध्यता जरुरी के देख्नु भएको थियो डाक्टर साहब के लाग्छ तपाईँलाई यो चोलीको यो ओलीको एकदम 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 माने के भन्छ चाल यति ठुलो चाल उ त माहिर पोलिटिसियन नै थिए कस्तो गरे भनेदेखि उनले अब यो मधेसवादी दलहरूलाई जिल्ला के गर्दै अध्यादेशमा ल्याउने भने अब अध्यादेश भनेको यस्तो टेम्पोररी कुरा छ भोलि नै मुद्दा पर्यो भने रोकिन्छ अब यो अध्यादेश 6 महिनाभित्रमा पार्लिमेन्टमा जानुपर्छ पार्लिमेन्टमा गएर चाहिँ नि यसलाई चाहिँ नि अनुमोदन गर्नुपर्छ अब पार्लिमेन्ट हुँदैन भनेदेखि त अहिले यी मधेसवादी दलहरूलाई जिल्लाएर चाहिँ गर्यो उसले यिनलाई नै जिल्लाउन खोज्यो अध्यादेशमा ल्याउँछु भन्दै अब यहाँ महन्त ठाकुर र चाहिँ हाम्रो चाहिँ यो महत्त्व यसमा जिल्लिए यसमा विश्वास गरे यो त टेम्पोररी कुरा हो यो जसले अब यसमा नागरिकता पाउँछ नि तिनलाई धोका हुन्छ त्यसरी यस्तो ठुलो विधेयक चाहिँ नि पार्लिमेन्टबाटै नै पास गर्नु पर्थ्यो र त्यहाँ रोकेकाले ओलीले फेरि यसपालिको पार्लिमेन्टमा यो आइसकेको थियो कमिटीबाट पास भएर अब पार्लिमेन्टमा चाहिँ छलफलमा ल्याउनु भएदेखि रोक्नेको ओलीकै पार्टीले रोकेको थियो भनेदेखि कति ठुलो झाल यता चाहिँ जाने रोक्ने पार्लिमेन्टमा यहाँ अध्यादेशमा ल्याउने ओलीलाई राम्रै थाहा छ कि अहिले ल्याउन दिउँ मेरो दुनो सोझिहाल्छ मलाई चाहिँ उनीहरू समर्थन दिइहाल्छन् म इलेक्सनमा गइहाल्छु तब यिनलाई चाहिँ नि पछि गए चाहिँ मरेपछि डुम्बै राजा अर्को सरकार आउँछ होइन मरेपछि डुम्बै राजा भने मतलब कति जिल्लाउनु खोज्यो यो मधेसवादी मधेसीहरूलाई कति छ पहिले दुई बुझे सम्झौता गरे वास्तै गरेनन् अहिले आएर फेरि महन्त ठाकुरलाई पनि म त भने त भने महन्त ठाकुरले एकदम राम्रो काम गरे कमसेकम चाहिँ नि सुरुवात त भयो चाहिँ नि मान्छे जेलबाट झिक्नु भएन त यो अध्यादेश चाहिँ त टोटल अर्कै कुरा हो अध्यादेशमा त यो नागरिकता पाउने मान्छेमा चाहिँ ठुलो धोका हुन्छ किन त्यो पर्मानेन्ट हुँदै होइन त्यो त खालि टेम्पोररी हुन्छ र त्यो भोलि त्यो झिकिन सक्छ त्यसले उनलाई पनि धोका नखाउन् त्यसैले म भन्छु कि यो चाहिँ नि बिल्कुलै यो गलत ओलीको लागि मात्रै हो यो न त मधेसको लागि हो न त्यो नागरिकता पाउने मान्छेको लागि हो र उनले नै पार्लिमेन्टमा के खाने रोक्या त त्यसो हो भनेदेखि त भन्नु छ पार्लिमेन्टमा पास गराए हुन्थ्यो नि त त्यो गरेन नि त्यसैले यो बिल्कुल ओलीको चाल चलाक महाको चलाक हो तर कहिले कहिले व्रत चलाक हुँदाखेरि चाहिँ नि भण्डाफोड पनि हुन्छ अहिले भण्डाफोड भइहाल्यो तर ओलीको पनि यो बाध्यता थियो 2072 संविधानमै छ यो संसद विघटन भइसकेपछि नल्याइ नहुने बाध्यता र संविधानमै भएको कुरा ल्याएका हुन् ओलीले संविधानभन्दा गलत केही पनि गरेका छैनन् संविधानमै बसेर गरेका छन् अब संसदै नभए बेला त अध्यादेशभन्दा अर्को उपाय थिएन के गरौँ भन्नेहरू पनि छन् डाक्टर तिन वर्ष थियो नि त तिन वर्षमा त यो त संविधान त यसलाई 8 वर्ष भइसक्यो होइन तिन वर्ष थियो नि तिन वर्षमा पार्लिमेन्ट किन आउनु नदिएको त पार्लिमेन्टमा यो कुरा किन टेबल किन नगरे त कुरा त्यो अहिले मान्छेको सोधाइ त्यही छ तिन वर्ष चाहिँ तिमी रोकेर राख्ने अहिले चाहिँ तिमीलाई चाहिँ बाध्य पऱ्यो भने अब लुसुक्क अर्को बाटोबाट अध्यादेशमा ल्याउने र जबकि चाहिँ नि त्यो यति धोका छ त्यसमा त्यो पाउने व्यक्तिले भोलि उसले उसको त्यो नागरिकता छिन्न सकिन्छ किनभनेदेखि मुद्दा पऱ्यो झिकिन्छ अर्को पार्लिमेन्ट आउँछ झिकिन्छ त्यस्तो हुन्छ त्यसरी यो धोका हो यिनलाई पनि अहिले पनि आँखामा छारो हो पछिको चाहिँ नि पाएर हामी पायौँ ल हामी भने पाएर अब निर्धक बस्छ त्यो अवस्थै छैन यति ठुलो अध्यादेश यति ठुलो चाहिँ जुन कुरा छ त्यहाँ पार्लिमेन्टबाट नै पास गर्नु पर्थ्यो त्यो दिगो हुन्थ्यो यो त दिगो हुँदै होइन कुनै हालतमा तर महान्यायाधिवक्ताले भन्नुभयो नेपालमा 2 लाख मान्छे नागरिकता पाउनबाट वञ्चित छन्
त्यही जसपाका लक्ष्मणलाल कर्णले भने 6 लाख मान्छेले अब नागरिकता पाउने भए 2072 सालको संविधानमा लेखिएता पनि हामी अन्यायमा थियौँ पाका थिएनौँ केपी शर्मा ओलीले न्याय दिनुभयो हामीले नागरिकता पाउने भयौँ भनेर उनीहरू खुसी व्यक्त गरिरहेका छन् डाक्टर त्यसमा कर्णजी चाहिँ कर्णजी पनि त्यसमा चाहिँ आँखामा छारो हाल्यो उहाँको पनि उहाँले बुझ्नुहुन्न कि यो टेम्परेरी हो यो ट्रान्जियन्ट हो यति ठुलो कुरा त पर्मानेन्टली गरेर नि पार्लियामेन्टमा पास हुनु पर्थ्यो यही ओलीको सरकारले किन जाने किन पार्लियामेन्टमा किन पास गरायो त त्यो गरिदिनु पर्थ्यो नि साँच्चैकै हो भावे त त्यो होइन त्यो यिनले ओलीलाई गर्नु नै छैन भने ओली कहिले जाने मधेसको पक्षमा भन्नुहोस् त मधेस पक्ष त ओली हुँदै होइन भने सबभन्दा विरोध त ओली नै हो आज यिनीहरूले पत्याउनु हुँदैन कि यो गर हो यिनले चाहिँ नि ओलीलाई मनाएर चाहिँ आफ्नो चाहिँ नि काम गराउनु ठिक हो आफ्नो मान्छे जेलबाट झिक्नु ठिक हो त्यो सबै ठिक हो त्यो त्यसलाई कुनै चाहिँ नि पार्लियामेन्ट चाहिँदैन त्यो यो अध्यादेश जुन ल्यायो नागरिकता सम्बन्धी यो त यति ठुलो र यति यति डरलाग्दो कुरा थियो कि चाहिँ नि त्यो पाउने व्यक्ति त पाएकै छैन भने पार्लियामेन्टले त्यसलाई पास नगरी पाउनु सक्दैन र त्यो त ओलीले 3 वर्ष के हेरेर बसे त त्यो ध्यान धोका हो यो र कर्णजीले त्यो भन्नु छ भने कर्णजीको आँखामा पनि धोकै भयो तर डाक्टर साहबले यसरी बुझिसक्नु भएको छ सम्बन्धित सरकारवाला पक्ष मधेसवादी दल र त्यसका नेतृत्वले यो कुरा किन नबुझे होलान् कि उनीहरू बुझेर पनि बुझपचाइरहेछन् अथवा यो चाहिँ नि सायद बुझेर पनि बुझपचाए किनभनेदेखि मधेसमा चाहिँ असाध्य खिचातानी छ मधेसी दलहरूको नेताहरूको मधेसमै असाध्यै खिचातानी छ उनीमा कुनै मेलमिलाप छैन हेर्नुहोस् अब अहिले यो ग्रुपले महन्त ठाकुर हाम्रो यो महतो ग्रुपले जुन गए ओलीसँग राम्रोसँग मिलेर चाहिँ नि जे गर्न खोजेको थियो एकदम राम्रो कुरा हो त्यो मधेसको हितको लागि गर्न खोज राम्रो कुरा थियो तर अब यहाँ के भइदियो भनेदेखि यो चाहिँ यो बिल लिए जाए नागरिक सम्बन्धी बिल त्यो बिल त त्यो धोकापूर्ण छ अब त्यो यिनले गएर त्यहाँ मधेसमा त्यो भनौँ झन् मधेसीहरूले यिनलाई कुट्छन् के त्यस्तो पनि बिल ल्याउने त्यस्तो पनि अध्यादेश ल्याउने हामीलाई भन्छन् तब आफ्नो उनको चाहिँ नि इज्जत जाने भयो त्यहाँ यिनले फेरि यो अर्को ग्रुपले उपेन्द्र यादव ग्रुपले चाहिँ नि मा ऊ माथि उठ्ने भयो अहिलेसम्म महन्त ठाकुर महतोले राम्रो गरे मधेसलाई भन्ने परिरहेछ अब यो बिजान भित्र धोका पनि यिनले भनिहाल्छन् भन्ने बित्तिकै अब के गर्ने बचाऊ मधेसी दलका नेताहरूको झगडामा ओली खेलेका छन् ओलीले त ओली त सधैँ खेलेकै हुन् नि त ओली सधैँ खेलेका हुन् अहिले पनि उनले के गरे भनेदेखि यो अहिले जुन महन्त ठाकुर महतो गए त्यो मैले भने भेरी पोजिटिभ कुरा थियो एकदम राम्रो कुरा थियो यिनको लागि राम्रो थियो तर ओलीले ती जाने खेल दिए र कस्तो भने मैले धोकै धोका हो यो कम्प्लिट धोका हो अब नि डाक्टर साहब कतिपय मान्छेहरूले के भन्न थाले नागरिकता अध्यादेशलाई लिएर भने यो नागरिकता अध्यादेश ल्याउनु भनेको भारतीयहरूलाई नागरिकता दिनु हो र नेपाल बिस्तारै फिजीकरण र सिक्किमीकरणको खतरामा पर्यो यहाँ भारतीयहरूको जनसङ्ख्या बढ्छ नागरिकता भारतीयहरूले पाउँछन् त्यसपछि 50%भन्दा बढी उनीहरूको जनसङ्ख्या बढाएर लेन्डुपले जसरी सिक्किमलाई भारतमा विलय गराएको थिए केपी ओली लेन्डुपको पथमा छन् यो नेपाललाई भारतमा विलय गराउने खेल हो भनेर चिन्ता व्यक्त गर्न थाले डाक्टर साहब देख्नुहुन्छ त्यो त त्यो चाहिँ नचाहिने कुरा हो त्यो चाहिँ कस्तो भनेदेखि यो त के भने यो त साइन्टिफिक कुरा हो तपाईँले त्यहाँ यो माने के भने वंशजबाट भनिएको छ होइन अब त्यहाँ त जे नियम छ जे कानुन छ त्यो आधारमा मान्छेको चाहिँ नि त्यहाँ गएर हिसाब किताब लिने हो त्यहाँ गएर तथ्याङ्क कलेक्ट गर्ने हो त्यहाँ गएर उनको चाहिँ जसरी हामी चाहिँ नि अहिले चाहिँ देशव्यापी चल्दैछ नि हाम्रो त्यो जनगणना त्यही हिसाबले गर्ने हो त्यहाँ अब जसले पाउनु छ कानुन न्याय अनुसार जे चाहिँ संविधानमा लेखिया छ जे कानुन न्याय त्यो हिसाबले पाउने हो त्यहाँ अब त्यहाँ नपाउने मान्छे पाउनु हुँदैन हो भ्रष्टाचार भएर हो भने अर्कै कुरा हो तर ओलीले नै चाहिँ यसो गराएर नेपाललाई भारतमा विलय गर्न खोज्यो भने त्यो फेरि अतिवर्त हो त्यो चाहिँ नि त्यो चाहिँ नचाहिने कुरा हो त्यो बिल्कुलै नचाहिने कुरा हो त्यो अन द अदर ह्यान्ड भ्रष्टाचार भएन भने भ्रष्टाचार भ्याक्सिनमा त भ्रष्टाचार भएको छ भनेदेखि त्यहाँ जुन नागरिकता दिनमा भ्रष्टाचार नहोला त्यो भ्रष्टाचार भएन भने त्यो भएन भने मात्रै भन्छु तब चाहिँ नि यिनले पाउनुपर्ने मान्छे पाउनुपर्छ नपाउनु मान्छे पाउनु हुँदैन अब यो चाहिँ नि त त्यहाँका चाहिँ नि अफिसियल लेभलले जसले त्यहाँ काममा खटिया छ त्यो उनको काम हो त्यहाँका चाहिँ नि त्यहाँको गभर्मेन्टले लोकल गभर्मेन्टले हेर त्यहाँ चिन्ने त काठमाडौँको मान्छे भन्दा त त्यहाँ लोकलले चिन्छ सो लोकल गभर्मेन्टको काम हो यो चाहिँ नि जेन्युन नेपाली हो यो चाहिँ होइन भनेर अब त्यो चाहिँ त यो चाहिँ त सोझै सरकारको चाहिँ नि अफिसियल लेभल काम हो त्यो चाहिँ नि हामीले यताबाट चाहिँ ओ यो भारतमा विलय गर्ने भन्ने कुरा त्यो चाहिँ नचाहिने कुरा त्यो चाहिँ नचाहिने कुरा हो त्यो गर्नु हुँदैन अब नि डाक्टर साहब प्रधानमन्त्री ओलीले संसद दोस्रो पटक विघटन गरिसकेपछि फेरि यो मुद्दा पहिलाको जस्तै अदालतमा पुगेको छ डाक्टर साहबले त फरक मत राख्नु भएको छ अरूभन्दा ओली वैधानिक प्रधानमन्त्री नै होइनन् हो ओलीले शपथ खाएको नै अवैधानिक हो ओलीले अब शपथ खानुपर्छ ओलीलाई संसद के अरे सर्वोच्चले जुन किसिमको सफ के अरे अन्तरिम आदेश दिन अस्वीकार गर्यो यो मुद्दा अझै सकिएको छैन ओली अवैध हुन्
भनेर भन्नु भएको छ एकातिर अदालतमा ओलीले गरेको संसद विघटन सदर गर्ने कि बदर गर्ने भनेर हिजोबाट सुनवाई सुरु भएको छ डाक्टर साहबले अर्को विषय उठाउनु भएको छ के हो डाक्टर साहब यो वास्तविकता यो ओली सरकार बिल्कुल वैधानिक होइन बिल्कुलै कानुनी तौरमा यो चाहिँ वैधानिक हुनै सक्दैन सबैले थाहा छैन जनताको चाहिँ नि उसमा चाहिँ नि म शपथ खान्छु भनेर भएकै छैन ओके भनेपछि यो कुरा सुप्रिम कोर्टमा गयो सुप्रिम कोर्ट जाँदाखेरि चिफ जस्टिसको एकल इजाज के गर्छ भने त्यहाँ स्टे अर्डर दिएन तर ठिक छ त्यो पनि म मान्दछु सुप्रिम कोर्ट चिफ जस्टिसले उहाँले चाहिँ नि अध्यादेश उहाँले चाहिँ त्यो मान्नु भएन लिखित जवाफ माग्नु होइन स्टे अर्डर मान्नु भएन तर उहाँले उहाँको कर्तव्य के थियो म कानुनविद होइन तर जनताले के भन्छ भनेदेखि तपाईँको कर्तव्य थियो कि ओलीलाई चाहिँ नि तिमी हेर शपथ नखाउँछ वैधानिक हुन सक्दैनौ तर तिमी चाहिँ नि भोलि नै शपथ खाऊ त्यो त्यति त्यो अर्डर दिन्छ जुन सुप्रिम कोर्टले मास्क लगाउन बाध्य गर यसो गर्न बाध्य गर सरकारको सबै काम उसले लिन्छ भने त्यो सुप्रिम कोर्टको चिफ जस्टिसले भन्ने कर्तव्य थियो कि स्टे अर्डरमा दिन्न तर यो यो सरकारलाई वैधानिकता दिनुहोस् मुलुकको लागि यो एकदम जरुरी छ भोलि नै तपाईँ शपथ खानुहोस् भनेर उसले चाहिँ पहिले पनि संसारभरिको उदाहरण दिएर नेपालको उदाहरण दिएर त्यो सुप्रिम कोर्ट चिफ जस्टिस त्यो गर्नु पर्थ्यो त्यो गर्दैन अब के भएछ भन्ने कुरा उमेशजी गर्दै भएछ त्यहाँ ओलीको यो सरकार अवैधानिक हो भने चाहिँ नि दुई तिनवटा मुद्दा रिटमा छ त्यहाँ अब त्यो रिट चाहिँ नि दर्तामा हालेछ अब त्यो हालिदिएछ अब त्यो लाइनमा पऱ्यो अब भनौँ त्यो लाइन त दुई तिन चार वर्ष लाग्ला त्यो बिलाएर जान्छ त्यो तर भनौँ कस कुनै चाहिँ नि अब भनौँ अहिले ओली हटेरे कुनै आए चाहिँ त्यहाँ चाहिँ नि अर्को प्रधानमन्त्री आए चाहिँ नि तत्काल यो चाहिँ सुनवाई होस् भने चाहिँ उसले सुप्रिम कोर्ट प्रेसर दियो भने त दिनु पनि पाउँछ पब्लिक इन्ट्रेस्ट लिटिगेसन पिआइएल भन्छ त्यसलाई पब्लिक इन्ट्रेस्ट लिटिगेसन कुनै लयरले पनि जान सक्छ त्यो चाहिँ किन सुनवाई भएन त्यो तत्काल सुनवाई भयो यति महत्त्वपूर्ण कुरा छ किन ओलीले यति कुरा अध्यादेश ल्याएको छ त्यो ल्याएछ यो यति कुरा गरिरहेको छ सबै अवैधानिक छ भनेर चाहिँ त्यो सुनवाई गर्न लगाएर र साँच्ची नै त्यहाँ सुप्रिम कोर्टले हो यो ओलीले ओली त्यो बेलामा उसले वैधानिकता पाएकै छैनन् शपथ ग्रहण भएकै छैन भनेर भनिदियो भने त अहिलेसम्म निर्वाचन कुरा पनि अवैधानिक हुन्छ यो अध्यादेश पनि अवैधानिक हुन्छ नियुक्तिहरू सबै अवैधानिक हुन्छन् सबै अवैधानिक हुन्छ त्यसैले त्यो त ज्यादै अनुहारको स्थिति हुन्छ नि त्यसैले यो कुरा म त भन्छु अहिले पनि ओली प्रधानमन्त्री हुँदै होइन आज हुनै सक्दैनन् सपथ खाएको छैनन् प्रतिज्ञा म गर्छु भनेर भनेकै छैनन् अनि कसरी चाहिँ मान्ने हामीले म प्रधानमन्त्री हुन्छु भन्दा हुन्छ कहीँ म त शपथ खान्छु भने प्रतिज्ञा गर्छु भन्न पर्थ्यो त्यो भनेको छैन र सुप्रिम कोर्टको चिफ जस्टिसको यो कामै थियो कि तपाईँले हेर्नुहोस् स्टे अर्डरमा दिन्न प्रधानमन्त्रीको स्टे अर्डर तर भोलि नै तपाईँ शपथ ग्रहण खानुहोस् नत्र भनेदेखि तपाईँको वैधानिक त हुँदैन है भन्ने अब हुन्थ्यो अथवा उसले के गर्नु पर्थ्यो भनेदेखि ठिक छ स्टे अर्डर दिन्न तर सात दिनभित्रमा चाहिँ मुद्दा अरू परेका छन् त्यसलाई सुनवाई सुरु गरिन्छु त्यो भने पनि हुन्थ्यो त्यो पनि गरेन अब त्यो मुद्दालाई कहीँ थन्काइदिएछ दुई तिनवटा मुद्दा छ अरे त्यहाँ यो चाहिँ नि अवैधानिक छ भनेर सुनवाईको लागि राखेको चाहिँ दुई तिनवटा मुद्दा छैन त्यहाँ सुप्रिम कोर्टमा तर त्यो अब थन्क्यो त्यो त रोजिँदै यसै अहिले अहिलेको जस्तो हेर्दैन नि त्यहाँ त अब सुप्रिम कोर्टमा हजारौँ मुद्दामा यो पनि परेको छ तर कुनै दिन त्यो निस्क्यो एक महिनाभित्र निस्क्यो र चाहिँ सुनवाई हुन थाल्यो भने त फेरि ओलीको जे जति गरेका छन् सबै अवैधानिक हुन्छ अब यो त ओलीको वैधानिकताको विषयमा डाक्टर साहबले उठाएको प्रश्न भयो अर्को ओलीले संसद विघटन गरिसकेपछि यति बेला त्यहाँ पक्ष विपक्षमा सुनवाई सुरु भएको छ बहस सुरु भएको छ चार पूर्व प्रधान न्यायाधीशहरूले फेरि पहिला जस्तै विज्ञप्ति निकालेर यो चाहिँ संविधान ध्वस्त पार्ने र संविधान बर्खिलाफमा ओलीले गरेको गतिविधि हो भनेर फेरि विज्ञप्ति निकाल्नु भएको छ जसरी पहिलो पटक पनि निकाल्नु भएको थियो अहिले पनि उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ अब के देख्नुहुन्छ डाक्टर साहब त्यहाँबाट ओलीको सदर हुने बदर हुने प्रभावित पार्ने के हो यसमा हामी नेपाली के भा जतिसुकै ठुलो पदमा पुगे पनि हामीले कति आदर गर्थ्यौँ ओहो सुप्रिम कोर्ट र चिफ जस्टिस भन्थ्यौँ आखिर मुलुकको त आदरणीय स्तर त्यो त कति सम्मानजनक स्तर हो नि त्यो एकचोटि चेत्न गरिबी चेत्न पर्दै पर्दैन त्यसमा त्यति यिनको चाहिँ आलोचना भयो कि तपाईँले सुप्रिम कोर्टको चिफ जस्टिस भइसकेका मान्छेहरूले तपाईँले साधारण नागरिक उसरी बोल्न पाइँदैन म सुन्दरबनले बोल्न मिल्छ उमेशले बोल्न मिल्छ दिपकेशले बोल्न मिल्छ त्यो सुप्रिम कोर्टको चिफ जस्टिसले सुप्रिम कोर्टमा भएको कुराको विषयमा बोल्न पाइँदैन किन त्यो एक हदमा पुगेपछि बोल्न मिल्दैन के त्यो पदबाट सुप्रिम कोर्टको चिफ जस्टिस भइसकेका मान्छेले सुप्रिम कोर्टमा भएको मुद्दा हो उनले भन्नु भएन हामी त अब नागरिकसँग बोल्न पाइन्छ अब राजाले पनि त मैले म त अर्डिनेरी नागरिक हुन्छ बोल्न पाइन्छ भनेर बोले हुन्छ तर त्यो अहिले राजाले पनि अहिले यति पनि राजाले चुइक्क बोल्यो भनेदेखि यहाँ के हुन्छ होला हुन्छ हुँदैन भएको पनि छ
एकचोटि राजाले के बोलेका थिए माझ नेपाल त म जेलै ठोक्छु भनेका थिए भनेको हो त्यसैले एक ओदामा पुगिसकेका व्यक्तिले त्यो पर्टिकुलर एरियाको जहाँ जो जसबाट म निस्केँ नि म टप पोस्ट पुगेर त्यो ठाउँमा निस्केँ भने त्यो ठाउँबाट मैले बोल्न सुहाउँदैन बोल्न हुँदैन कानुनले बोल्नुहुन्छ तर मर्यादाले बोल्न हुँदैन यी चारजनाले फेरि गल्ती गरे अस्ति गरे हामीले त्यो आलोचना गऱ्यौँ यी चारजनाले फेरि त्यही गरे ए किन हामी नसिक्ने बाबा हामीले किन यो प्रतिष्ठा ओ म जनतामा म त एकदम हिरो बन्नको लागि किन जान पऱ्यो यिनीहरूलाई चुप लगाएर मर्यादित ठाउँमा थियो सम्मानजनक ठाउँमा थियो उत्र्यौ देशको लागि तिमीले काम गर्यौ अब चुप लगाएर हेर न तिम्रो अरूले पनि त बुद्धि छ बाबा तिम्रो मात्रै बुद्धि थिएन अरूको पनि बुद्धि छ त्यहाँ अरू अहिलेका न्यायाधीशमा बुद्धि होला कि त्यहाँ धेरै भ्रष्टाचार भएको छ त्यो तिम्रोको पालनमा पनि भएको थियो भ्रष्टाचार चाहिँ रोकेको छैन त्यो अहिले पनि भ्रष्टाचार होला त्यहाँ किनबेच होला त्यहाँ पनि प्रलोभन पनि पर्ला दबाब पनि पर्ला त्यो तिम्रो टाइममा पनि थियो अब तिमीहरू त्यो सबै बुझेरै गरे हो किन तिमीहरूले त्यहाँ सुप्रिम कोर्टमा यस्तो यस्तो हुन्छ भनेर अहिले नै त्यो सबै बुझेर तिम्रै टाइममा तिमीले भोगेर चाहिँ नि अहिले तिमीले भने त म ठिक भन्छु वा वा वेल डन तिमीले राम्रो काम भन्छु तर त्यसो होइन भने चाहिँ बाबा चुप लगाएर बस्छन तिमीले त्यसो गर्नु हुँदैन थियो अब यिनलाई काम गर्थ्यो यिनको पालो आयो तिम्रो पालो सधैँ आउँदैन भयो तिम्रो बाजुको पालो तिम्रो बाउको पालो पहिले सधैँ आउँदैन यिन तिम्रो पनि अब सिद्धि हो अब यिनको पालो छ गर्नु देऊ गल्ती गऱ्यो भने हामी फेरि जनता उठिहाल्छ नि जस्तो मैले सुप्रिम कोर्टको चिफ जस्टिसले स्टे अर्डर दिएनन् तर भोलि नै शपथ ग्रहण ठाउँ भन्नु पर्थ्यो त्यो गरेनन् गल्ती हो त्यो मेरो जनताको नजरमा त बिल्कुलै गर्थ हो त्यसको गल्ती अहिले हामी भोग्दैछ भोग्दैन किन अहिले हामीले अवैधानिक प्रधानमन्त्री पाइरहेका छौँ उनले गरेर सबै कुरो अवैधानिक छ अब नि डाक्टर साहब म अन्तिमतिर छु डाक्टर साहब यो अन्तिममा मैले दुईवटा महत्त्वपूर्ण विषय डाक्टर साहबसँग राख्दैछु जस्तो डाक्टर साहब पनि चिकित्सक हुनुहुन्छ कोरोनाको बारेमा धेरै सन्देश दिनुभएको छ सुझाव दिनुभएको छ धेरै जनतालाई त्यसले फाइदा तुल्याइरहेको छ डाक्टर साहबले यसरी सञ्चार माध्यमबाट आफूसँग प्रत्यक्ष भेटेर सोध्नेहरूलाई दिइरहनु भएको छ अस्पतालमा डाक्टरहरूले उपचार गरेर सहयोग गरिरहनु भएको छ डाक्टरहरू एक प्रकारले भन्ने हो भने भगवान् हो डाक्टर नर्सहरू तर नेपालगञ्जमा भेरी अस्पतालमा तिनै डाक्टर नर्सहरूमाथि कुटपिट भएको छ घाँटी थिचिएको छ एक तल्लामाथिबाट हाम फालेर जोगिनुपर्ने अवस्था आएको छ त्यो पनि राजनीतिक दल त्यो पनि सरकारी राजनीतिक दल सत्तारूढ राजनीतिक दलकै नेता आफन्त मरे आफन्तलाई उपचार पाएन भनेर डक्टर नर्समाथि चिकित्सक नर्समाथि जाइ लागेका छन् हिजो डाक्टरहरूले त्यहाँ आन्दोलनै गरे घेराबन्दी नै गरे प्रशासन कार्यालयमै गएर धरना नै बसे कि डक्टरहरू धरना बस्ने नाराबाजी गर्नुपर्ने बाध्यतामा पुर्याउनु पर्ने हो अथवा उपचारमा लाग्नुपर्ने डक्टरहरू डाक्टर साहबले यो भेरी अञ्चल अस्पतालको घटनालाई कसरी लिनुभएको छ यो त नेपालमा क्रिमिनलाइजेसन अफ पोलिटिक्स त तपाईँ चुलीमा पुगेका छ हामी देखिहाल्ने गुन्डाहरू मन्त्री बनेका छन् भत्यारहरू कहाँ पुगेका छन् देखेकै छौँ यहाँ अपहरणसम्म भएको हामी देखेकै छौँ माथिल्लो कोटीको व्यक्तिहरूबाट त्यति त्यहाँ जुन भयो त्यो प्योर पोलिटिक्सभित्र क्रिमिनल्सहरू घुसेका हुन् यी पोलिटिक्समा क्रिमिनल्सहरू घुसेपछि यस्तै हुन्छ तिनीहरूको आडमा मैले सत्ता चलाएपछि त्यस्तै हुन्छ अब त्यो हिजो त्यहाँ घटना भएकोमा मैले के सुने भनेदेखि पेपरमा पनि आएको छ मिडियामा पनि आज त्यसमा जुन नाइके जसले चाहिँ गरेको छ त्यो चाहिँ नि त्यहाँको चाहिँ त्यो चिफ मिनिस्टर कुन शङ्कर पोखरेल चाहिँ नि उनको चाहिँ एकदम चाहिँ दाहिने हातले र म शङ्कर पोखरेल मान्छे भन्दै गरिरहेको छ भनेदेखि त्यो हो भनेदेखि शङ्कर पोखरेलले चाहिँ तत्काल हामीलाई बताउनु पऱ्यो तिम्रै एरियामा भएको छ तिमीले तत्काल के गर्यो अब यहाँ के रहेछ भनेदेखि अति अन्याय हो यो यत्रो लडाइँ लडेको डक्टर नर्समाथि यस्तो खालको हुन्छ भने तिनलाई त जेलै ठोक्नुपर्छ जन्म कैद गर्नुपर्छ तिनलाई जन्म कैद किन यो त कुनै त्यहाँ सुनवाई गरेर 6 महिना सुनवाई गरेर 8 महिना सुनवाई गरेर अनि बिस्तारै सेलाएर जान्छ अनि उनी फुकुवा हुने त्यो हुन हुँदैन यो त तत्काल जन्म कैद हुनु किनभने कोरोनाको विरोधमा यसरी लड्ने डक्टर नर्सहरू आफ्नो परिवारको ख्याल नगरिकन आफ्नो ज्यान जोखिममा राखेर गरेका थिए तिनीहरूमा यो हातपात अब कोरोनाको त मारा त छैन अब यी क्रिमिनलको पनि मारामारी खाने त्यो त्यहाँदेखि कति सुहायो मुलुकले त्यो गर्नुहुन्छ अब यहाँ फेरि के भइदियो भने सरकारले अब उही शङ्कर पौडेल सरकार हो के भन्छ भने एउटा सहायक सिडिओको चाहिँ नि अन्डरमा चाहिँ नि कमिटी त्यो कहीँ मान्य हुन्छ हुँदैन त्यस्तो हिजोको त जघन्य अपराध हो यो जघन्य अपराधलाई या त तिमी यहाँ सिटिङ जज एक्स जज होस् या सिटिङ जज चाहियो इन्डिपेन्डेन्ट नागरिक समाजको व्यक्ति चाहिन्छ त्यहाँ इन्डिपेन्डेन्ट न कम्युनिस्ट न कङ्ग्रेस न केही चाहियो र नम्बर 3 चाहिँ नि हामीलाई चाहियो त्यहाँ मेडिकल एसोसिएसनको मेडिकल काउन्सिलको नर्सिङ एसोसिएसनको र हेल्थ असिस्टेन्सहरूको एसोसिएसन यी सबै 5 किसिमको ग्रुप त्यहाँ चाहिन्छ जसमा कि चाहिँ त्यसको
सिटिङ जज चाहिँ नि चेयरम्यान होस् र त्यहाँको चाहिँ नि जुन चाहिँ नि सचिव जुन हुन्छ त्यो चाहिँ नि मेडिकल काउन्सिलको या मेडिकल एसोसिएसनको मान्छे हुनुपर्छ त्यति भयो भनेदेखि त्यो ठिक हुन्छ यो सिडिओको अन्दरमा तिनजना राखेको हो भने त त्यो बिल्कुलै यो खालि सफाइ दिने कुरा मात्रै हो यो आँखा हाम्रो आँखामा झारो हालेको हो यो जनताले धोका दिने कुरा हो यो तत्काल त्यहाँको डक्टरहरू चाहिँ मान्नै हुँदैन र हो उनले चाहिँ नि बिरामीको उपचारमा चाहिँ प्लिज त्यहाँ चाहिँ नि अप्ठ्यारो नहोस् बिरामीले उपचार चाहिँ पाउन् प्लिज म डक्टर नर्स अपिल गर्छु त्यहाँका बिरामीहरूले प्लिज उपचार चाहिँ पाउन् सीमित तपाईँहरू जति हुन्छ सीमित बसमा उपचार गरिदिउँ बाँकी चाहिँ तपाईँहरू धरनामा बस्छ नि यो चाहिँ नि हामी मान्दैनौँ भने चाहिँ नि तपाईँहरू त्यहाँ चाहिँ प्रोटेस्टै गर्नुहोस् र यो तपाईँले मान्नुभयो भनेदेखि तपाईँले न्याय पाउनै सक्नुहुन्न असम्भव छ किनभने यत्रो जघन्य अपराध छ शङ्कर पोखरेलको दाहिने हात त्यहाँ परेको छ मात्र होइन केपी ओलीकै दाहिने हात भनेर शङ्कर पोखरेलमा त केपी ओली हो भनेदेखि प्रधानमन्त्री समूहको आड पाउने त्यहाँ प्रधानमन्त्रीको पद भनौँ ओली नभनौँ अरे प्रधानमन्त्रीको पदको आडसम्म पाएको शङ्कर पोखरेलले चाहिँ नि तिनको मान्छे त्यहाँ दाहिने हात छ भनेदेखि त्यो कति पावरफुल होला त्यति पावरफुललाई त्यत्तिकै पावरफुल चाहिँ कमिसन पठाउनुपर्छ र त्यसले पनि सात दिनभित्र चाहिँ दिएर चाहिँ त्यसलाई दण्ड दिनै पर्छ यहाँ कुनै भन्ने कुरै आउँदैन यसलाई फुत्किँदै त कुरै प्रश्नै हुँदैन र तिनले त्यो धर्ना छोड्न हुँदैन तर सीमित व्यक्तिले चाहिँ नि उपचारमा चाहिँ लगाउनुपर्छ तर नि डाक्टर साहब एकातिर कोरोना यस्तो महामारी छ जुन डक्टर नर्सहरूलाई समेत आत्थु आत्थु पारेर कति डक्टर नर्सले उपचार गर्दा गर्दै ज्यान गुमाए कति सङ्क्रमित हुँदाहुँदै उपचार गरिरहेछन् भोक भोकै उपचार गरेको निन्द्रामा उपचार गरेको नेपालगञ्जको ती काली लाग्दा तस्बिर हामीले देख्यौँ यसअघि पनि नेपालगञ्जमा एकपटक आक्रमणको प्रयास भएको रहेछ अहिले त राजनीतिक आडमै त्यो लेभलका मान्छेहरू पुगेर त्यस्तो संवेदनशील ठाउँमा आक्रमण गर्दा पुलिस प्रशासन किन समयमा पुग्न सकेन डाक्टर साहब त्यो चाहिँ के हो फेरि किनभनेदेखि त्यहाँ सबै त निर्देशना पर्ख्याउँछ पटक पटक पुलिसलाई फोन गरेका छन् उनीहरूले यो आदेश हो माथिबाट चाहिँ आदेश हुन्छ यो त डेफिनेटली अब यो त छानबिन नगरी हुँदै हुँदैन हेर्नुहोस् अब यो छानबिनमा चाहिँ हेर्नुहोस् त्यही भएर इन्डिपेन्डेन्ट ग्रुपले गऱ्यो भनेदेखि यसको पोल खोलिन्छ र दण्ड पनि पाइन्छ यो इन्फ्याक्ट शङ्कर पोखरेसम्म पनि यो पुग्न सक्छ त्यस्तो अब इन्डिपेन्डेन्ट भएन यो सहायक सिडिओबाट भयो भनेदेखि केही पनि हुँदैन तर हेर्नु न यस्तो डाक्टर र नर्सहरूलाई इन्करेज गर्नुपर्ने बेला फ्रन्ट लाइनका उनीहरू कमान्डर हुन् कोरोनासँग लड्ने यस्तो बेला उनीहरूलाई इन्करेज गर्नुपर्ने बेला देशभरिका डक्टर नर्सको मनोबल गिर्ने काम भयो नि डाक्टर धेरै पिटाइ पो खाइन्छ कि कहीँ कुटाइ पो खाइन्छ कि कहीँ ज्यान पो गइहाल्छ डर भयो नि मैले आज चाहिँ नि गृह मन्त्रालयको त्यो वक्तव्य पनि पढेँ उनले चाहिँ नि खालि साधारण छ यसरी हुनु हुँदैन यसो गरेको ठिक हुँदैन यसो राम्रो हुँदैन यस्तो त्यसलाई तत्काल तिनीलाई समातेर चाहिँ नि तत्काल तिनीलाई कठघरामा उभ्याएर चाहिँ नि म्याक्सिमम् दण्ड दियो भने त्यस्तो कहीँ पनि लेखेको छैन त्यस्तो त्यो किसिमको हामीले हिजो ओलीले पनि बोल्दाखेरि हिजो ओलीले बोलुन्जेलसम्म त्यो घटना भइसकेको थियो तर ओली र राष्ट्रपतिले दुःख व्यक्त गरे एकदमै तिनीहरूले कारवाही गरिन्छ भने राष्ट्रपतिको त विज्ञप्ति नै विवादित बनाएको छ उत्तेजना र दुःखमा भावनात्मक कुरा हो यो भनेर के भन्न खोज्नुभएको राष्ट्रपतिको विज्ञप्ति के अरे स्ट्याटस फेसबुकको स्ट्याटस आफै विवादित छ प्रधानमन्त्रीले तिनीहरूलाई कारवाही गरिन्छ भनेर बोल्न त बोल्नुभयो भाषणमा त्यो कति पुरा गर्नुहुन्छ हेर्न बाँकी छ पुरा त उहाँले के गर्नु थियो केही पनि पुरा गर्नु छ अहिलेसम्म केही पनि पुरा गर्नु भएको छैन यो पनि पुरा हुँदैन तर हिजो उनको भाषणमा त्यो डाइरेक्टली किन भन्न सक्नु भएन यस्ता चाहिँ हाम्रो पार्टीभित्र यस्ता चाहिँ क्रिमिनलहरू पसेका छन् तत्काल चाहिँ तिनीहरूले हटाउने आदेश दिन्छु भनेर किन भन्न सक्नु भएन तत्काल म शङ्कर पोखरेल अहिले भन्छु चिफ मिनिस्टरलाई तिनलाई तत्काल पार्टीबाट निष्कासन गरिदियो तत्काल पार्टीबाट निष्कासन गरिदियो इन्डिपेन्डेन्ट यस्तो खालको कमिटी पठाऊ र त्यहाँदेखि तिनलाई चाहिँ दण्डमाथि कडामा कडा दण्ड दियो भनेर त्यो किन हिजो ओलीले भन्न सकेनन् उनले चाहिँ नि आफ्नो यो गरेँ त्यो गरेँ त खुब खुब कुरा गरेँ गर्नुपर्ने काम किन भनेन भ्याक्सिन खोइ त सबैलाई म भ्याक्सिन दिलाउँछु त्यो त त्यो त एक एक वर्ष के हेरेर बस्यो हामीले भने त भ्याक्सिन मगाऊ तुरुन्तमा भन्दाखेरि सिक्किमले ल्यायो हेर्नुहोस् सिक्किम जस्तो हामीले गएको गुजा भन्दा सिक्किमले ल्याएर पुरा आफ्नो पपुलेसनलाई दियो सिक्किम हामीभन्दा दस हात माथि छ उनको राज्य गर्ने क्षमता छ हामीभन्दा दस हात माथि रहेछ उनको त्यो प्राइम मिनिस्टर डक्टर रहेछ हेर्नुहोस् उसले गरिदियो अब हामीले यहाँ त कोरोना छ लड्नुमा डक्टर कोही पनि छैन त्यहाँ ईश्वर पोखरेल हुनुहुन्छ त्यहाँ अब अहिले पनि आर्मीको मान्छे गएको छ उसले चाहिँ पक्कै पनि केही न के भने भन्दोस् त बालमान ऊ त्यो मान्छे बेस्ट हो त्यो बालराम शर्माजी उहाँ बेस्ट हो तर अब ईश्वर पोखरेल के त्यहाँ त्यो मिटिङको रूपमा डक्टर अनुहार कहीँ देख्नु भएको थियो त्यहाँ त डक्टरले आफै गर्यो नि त कन्ट्रोल गरिदियो भुटानमा अनि हाम्रो यहाँ त हेर्नु नेपाल गति हामी केमा पनि हामी ठिक छैनौँ अन्तिममा डाक्छ यी दुःखद कुरामा अर्को दुःखद कुरा के भयो भने पोखरामा कोभिड उपचारमा
उपचार गरिरहेका बिरामीहरू अस्पतालमै अक्सिजनको अभावले 6 जनाले ज्यान गुमाए जहाँ सुत्केरी महिला पनि छिन्। यो फेरि लापरवाहीले नै भएको छ। विद्युत अवरुद्ध हुँदा अक्सिजन बन्द भयो, अक्सिजन बन्द भएपछि ज्यान गुमाए। यस्तो लापरवाही जहाँ 6 जना अक्सिजन पाएको भए बाँच्थे भनेर चिकित्सकहरूले भनिरहेका छन्, सरकारको यो पनि अर्को लापरवाही होइन लाग्छ? एब्सोल्युट, यो त तत्काल बिजुली किन बन्द हो त्यो त चाहियो नि। आजको दिनमा पानी पनि थालिसकेको छ। बिजुली त बिजुलीको जेनेरेटर जेनेरेटर नचार्ज होइन होला नि मेन स्टेसनमा त, त्यो किन बिजुली बन्द हो त? अहिले त बिजुली बन्द गर्ने कार्ड थिएन हो, त्यो बिजुली बन्द गरेर अन्त कहीँ दिएको छ किन, कुनै इन्डस्ट्रीले दिएको छ किन? यहाँ पनि अघि भ्रष्टाचारै हो त। यो चाहिँ तत्काल छानबिन हुनु पऱ्यो, यो त तत्कालै छानबिन हुनु पऱ्यो कि मान्छे मरे छन्, मान्छे मरे भेरीमा चाहिँ नि अति क्रिमिनल भएको छ, योलाई क्रिमिनल भन्ने त यो यहाँ किन भयो? तत्काल दिने जवाब दियो, अक्सिजन सिद्धा हो कि नम्बर वान, अक्सिजन सिद्धा थाहा पाउँ त पनि चुप लगाएर बसाउन् कि, अब अक्सिजन प्लान्ट नचाहे भने बिजुली आएन, किन आएन बिजुली? यो तत्काल छानबिन हुनु पऱ्यो। हेर्नुहोस् हामीले अघि छानबिन नगरिकन केही पनि गर्न सक्दैनौँ। अब यहाँ चाहिँ त्यति ठुलो कुरा छैन, यिनीहरू चाहिँ मान्छे मरेका छन् तर त्यो जुन कुरा त्यो छानबिन गर्ने गाह्रो छैन, यहाँ इजी छ। किन बिजुली बन्द भयो त्यहाँ भन्नु सही छ? यहाँ त यत्रो पोलिटिकल आडमा भएको छ नेपालको कुरा त, त्यसलाई चाहिँ छानबिन गर्न गाह्रो छ, त्यसैले मैले त्यहाँ चाहिँ मैले जोड दिएँ। यहाँ त्यति गाह्रो छैन किन, यहाँ चाहिँ कुनै पोलिटिकल आडमा भएको देख्दैन, यहाँ कुनै कारणले लापरवाहीबाट के भएको छ त्यो त तत्काल छानबिनमा चाहिँ अगाडि बढ्नुपर्छ, दोषीलाई कारवाही चाहिँ तत्काल हुनुपर्छ। अब नि डाक्टर साहब, अब कोरोनाको बारेमा धेरै पटक हामीले कुरा गऱ्यौँ, तपाईँले जलनीति पनि सिकाइदिनु भयो, कोरोनाको बारेमा के खाने के लाउने कसरी बस्ने कसरी चाहिँ सुरक्षित हुने पटक पटक भन्नुभएको छ। अब अन्तिममा डाक्टर साहब के भनिदिनुहोस् भने तपाईँको कार्यक्रम हेरेर तपाईँलाई हेरेर बसिरहेका दर्शकलाई, अब कोरोना पनि घट्दो क्रममा छ, फेरि लापरवाही गर्न सक्छन् मान्छेहरूले, कोरोना केही होइन रहेछ भन्न सक्छन्, के भन्नुहुन्छ डाक्टर साहब जो तपाईँलाई हेरेर बसेका दर्शकहरूलाई कोरोनाको बारेमा? पहिलो कुरा अगर हामीलाई हेरेका छन् भने सरकारका खास गरी के सरकार राज्य गर्ने ग्रुपले हेरेका छन् भनेदेखि पहिलो कुरा यस्तो नचाहिने निषेधाज्ञा चाहिँ नगर, यस्तो खालको चाहिँ नि गर्न नपर्ने खालको निषेधाज्ञा नगर। चाहिने निषेधाज्ञा जो थियो तिमीले गरिरहेको थियो अस्तिको दिनसम्म ठिक थियो, त्यसलाई कार्बनेट गराऊ, तिम्रो पावर युज गर कार्बनेट गराऊ, तर यो चाहिने त्यो कार्बनेट गर्न नसक्ने यता निषेधाज्ञा झन् कडा गर्ने र दैनिक रोजगारी गर्ने मान्छेले खान नपर्ने अवस्था पर्ने त्यो तत्काल बन्द गर, यस्तो खालको अस्तिबाट सुरु गर्ने निषेधाज्ञा त्यसलाई तत्काल फर्काऊ, त्यो चाहिँ बिल्कुल गलत छ नम्बर वान। अब जनतालाई लापरवाही नगरौँ, घटेको छ मर्नेको सङ्ख्या घटेको छ तर सबैतिर होइन, हाम्रो एरियामा मात्रै हो, अब ठाउँ ठाउँमा गाउँमा त्यो बढ्दो छ, फेरि त्यो बढेको लापर त्यो बढेको सरकारको लापरवाहीबाट हो, किनभने टेस्टिङ नै नगरी गाउँमा जो पठाइदियो हामीले केही पनि गर टेस्टिङको किटै थिएन, त्यो सरकारको लापरवाहीबाट भएको छ। तर त्यहाँ चाहिँ त्यहाँको जनताले चाहिँ एकदमै सतर्कता अप्नाउनु पर्छ, हाम्रो यहाँ पनि जहाँ कम भएको छ सतर्कता अप्नाऊ, तर हाम्रो अब जोड चाहिँ के हुन्छ सरकारले जताबाट भए पनि भ्याक्सिन हामीलाई दिलाऊ, तर भ्याक्सिन दिलाउँदाखेरि यस्तो अनियमित हिसाबले होइन, यस्तो भ्रष्टाचारको रूपी होइन, यस्तो नातावाद कृपावाद पोलिटिकलवाद किसिमबाट होइन, चाहिने मान्छेले पाउन् नचाहिने मान्छेले चाहिँ अहिले दिने काम छैन, दिन पनि हुँदैन, तर सरकारले तत्काल भ्याक्सिन ल्याओस्। तर अहिले हामीले हेर्दाखेरि चाहिँ नि यो अहिले ल्याउने अमेरिकाबाट ल्याउने भ्याक्सिन भने त साह्रै महँगो भ्याक्सिन हुन्छ, त्यो ल्याउनु पर्ने अवस्था किन आयो त्यो जनताले, त्यसको लागि चाहिँ हामी सरकार चाहिँ तत्काल हामीले जवाफ दिउँ, किनभने जुन कुरा भ्याक्सिन हामी इन्डियाबाट ल्याएको भएदेखि 6 महिना अगाडि ल्याएको भए त हामीले सस्तोमा हामीले धेरै पाउँथ्यौँ, आज अमेरिकाबाट ल्याउँदाखेरि त त्यो भ्याक्सिन त कमसेकम डबल महँगो पर्छ हामीलाई, पैसा नेपालीको जाने हो नि। यसै भएको हुनाले अहिले हामी भ्याक्सिनतिर लागौँ, कोरोनामा लापरवाही नगरौँ, हाम्रो ध्यान सबैको इलेक्सनतिर होइन कोरोनातिर, कुनै नेताको ऱ्यालीमा होइन कोरोनातिर, हाम्रो कुनै किसिमको लोभ प्रलोभन होइन कोरोनातिर, हाम्रो पुरा अर्जुन दृष्टि भनेको चाहिँ कोरोनामा लगाउँ, कुनै नेताको छलछामा हामी नलागौँ र इलेक्सनको त हामी सोच्दा पनि नसोचौँ, यति हामीले गरेर हामी आफ्नो सतर्क भए बस्यो भनेदेखि हाम्रो डेफिनेटली हाम्रो राम्रो हुन्छ। सरकारले चाहिँ सुनेको छ भने तत्काल भ्याक्सिन ल्याओस्, चुनावी मुद्दालाई तत्काल खारिज गरोस्, अन्य दलले सुनेको छ भनेदेखि उनी अहिले नै भनिदिउन् प्रतिज्ञा गरौँ हामी कोरोना निवारण नभइकन हामी चुनावमा जाँदैनौँ भने चाहिँ अहिले चाहिँ डिक्लेयर गरिदिउँ उनीहरूले, त्यो हुने बित्तिकै ओलीको चाहिँ नि अहिलेको अभियानको चाहिँ जरा नै काटिन्छ। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराख्नु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद।